सो हेलो एभ्रिवन आज चाहिँ हाम्रो एनिमल टिस्यू चाहिँ कनेक्टिभ टिस्यूको लेक्चर नम्बर टूसम्म पुगिसकेका छौँ हामी चाहिँ तिमीहरूले कनेक्टिभ टिस्यू लेक्चर वान हेरेको छ भने छैनौ भने त्यो पनि हेरेर हो किनभने यो पढ्नको लागि वान हेऱ्यो भने लेक्चर वान हेऱ्यो भने एकदमै सजिलो हुन्छ किनभने लेक्चर वानमा चाहिँ वान वान मैले कनेक्टिभ टिस्यू प्रोपरको बारेमा पुरै डिटेलले भनेको छु अनि मैले अर्को कुरा चाहिँ के भनेको थिएँ भन्दा त्यो लेक्चरमा जस्तै तिमीहरूको कनेक्टिभ टिस्यू प्रोपरमा छ नि यो कनेक्टिभ टिस्यू प्रोपरमा भएको जस्तै के फिचर भनेको थिएँ मैले एउटा जस्तै मैले भनेको थिएँ कि जस्तै यो एउटा कनेक्टिभ टिस्यू तिमीहरूको लुज एरियल कनेक्टिभ टिस्यू हो भने यहाँ चाहिँ एउटा के हुन्छ यो जुन कलर भरिरहेको छ यसलाई एउटा ग्राउन्ड ग्राउन्ड सस्टेन्स भनेर इमेजिन गर र यसमा भएको यिनीहरूलाई चाहिँ के भयो यो यिनीहरू चाहिँ फाइबर्स भइहाल्यो र अर्को चाहिँ यहाँ के हुन्छ सेल्सहरू हुन्छ होइन अब हेर आज चाहिँ हामी जस्तै बोन र कार्टिलेजको बारेमा पढ्दैछौँ त्यो बोन र कार्टिलेजको बारेमा पढ्दाखेरि तिमीहरूले यही कुरालाई अलिकति मोडिफिकेसन गरेर जाने भने सबै कुरा त्यहीँबाट क्लियर क्लियर हुन्छ त्यही भएर तिमीहरू सुरुमा चाहिँ त्यो लेक्चर हेरेर आऊ हेरेको छैन भने अनि यो लेक्चर हुन स हुन्छ र यो लेक्चर सुरुमा यतिकै हेर्दैछौँ भने नि म तिमीहरूलाई सकेसम्म सबै बुझाउने कोसिस गर्छु कनेक्टिभ टिस्यू प्रोपरको बारेमा हामीले पढिसकेका छौँ र हामीले चारवटा कनेक्ट टिस्यु एनिमल टिस्युमा एपिथेलियम भइसकेका छौँ र कनेक्टिभ टिस्यू अन्तर्गत प्रोपर पनि भइसकेका छौँ जुनमा हामीले लुज कने लु लुज पढिसक्यौँ लुजमा हामीले एरिगुलर पनि पढ्यौँ एडिपोज पनि पढ्यौँ एडियोल भनेको के भने अरे मैले लुज एरियरल कनेक्टिभ टिस्यु भनेको जस्तै स्किनको बिनीथमा हुने यिनीहरू भनेर पढाएँ हाइबोडास्कमा हुन्छ भनेर पढाएँ एडिपोज टिस्यु भनेको फ्याटी स्ट्रिङ गर्ने डेन्स कनेक्टिभ टिस्युमा हामीले रेगुलरमा टेन्डरहरू पढ्यौँ एरिगुलरमा हामीले के पढ्यौँ डर्मिस भनेर पढ्यौँ स्पेसलाइजमा हामीले फेरि स्पेसलाइज भने अर्को दुइटा के पढौँ भन त स्पेसलाइजमा हामीले के के पढ्यौँ एउटा भनेको रेटिकुलर एउटा इलास्टिक कनेक्टिभ टिस्यू भनेर पढ्यौँ त्यस्तै अर्को कुरा के छ भन्दा स्केलेटल टिस्यू स्केलेटल टिस्युमा चाहिँ आज कार्टिलेज र बोनको बारेमा हामी डिटेल स्टडी गर्छौँ तिमीहरूलाई कुनै पनि कन्फ्युजन रहन आज यो लेक्चर हेरिसकेपछि भास्कुलर टिस्यूको बारेमा ब्लडको बारेमा अलिक डिटेलली पढ्नु छ त्यही भएर अर्को लेक्चरमा कभर गर्छौँ ओके ठिक छ ल अब स्केलेटल टिस्यूलाई चाहिँ जस्तै तिमीहरूले इमेजिन गर्न एकदमै सजिलो छ किनभने बोन चाहिँ एकदमै राम्रोसँग इमेजिन गर्न सक्थ्यौँ तिमीहरूले बोन भन्ने बित्तिकै हड्डी हड्डी तिमीहरूले त्यो त तिमीहरूले सानैदेखि पढ्दै आएको कुरा हड्डी इमेजिन गर्न गाह्रो छैन तर धेरैलाई चाहिँ यो कार्टिलेज भनेको के हो यो कार्टिलेजको सट्टा बोन किन भएन काटलिज नै किन चाहिने हो बोन भएको भए अझै लाइक स्ट्रेन्थ प्रोभाइड गर्न राम्रो हुन्थ्यो कार्टिलेज चाहिँ किन चाहिने भनेर कन्फ्युजन हुनसक्छ जुन मलाई नै हुन्थ्यो सो त्यो कुरा पनि आज हामी क्लियर गर्छौँ इन दुइटाको डिफ्रेन्सबाट नै त्यो कुराहरू थाहा थाहा हुन्छ तर <laughs> बोन र काटिलेज पढ्नुभन्दा अगाडि हामीले कोलाजिनको बारेमा बारे पढ्नुपर्छ हेर यो चाहिँ तिमीहरूलाई थोरै एक्स्ट्रा कुरा लाग्न सक्छ तर को यो कोलाजिनको बारेमा बुझ्यो भने यो जुन चाहिँ कोलाजिनको पच्चिसवटा टाइप छ तर यसको चारवटा कुराहरूको बारे बारेमा मात्रै चारवटा टाइप्सको बारेमा मात्रै बुझ्यो भने पनि तिमीहरूलाई बोन र कार्टिलेज पढ्नलाई एकदमै सजिलो हुन्छ कि यो किन यस्तो भयो बोन र कार्टिलेज किन यस्तो भयो र यिनीहरूको फरक को के हो एकदमै सजिलो हुन्छ बुझ्नलाई सो सुरुमा चाहिँ कोलाजिनको बारेमा पढ है त हेर कोलाजिन भनेर मैले के भनेको थिएँ एउटा कोलाजिन हामीले फाइबर्सहरू पढेको थियौँ होइन कनेक्टिभ टिस्युमा हेरेर त यहीँ हेर त यो कनेक्टिभ टिस्यूको यो फाइबरहरू जुन छ नि यो फाइबरहरू हो यो फाइबरहरू कति किसिमको हुन्छ भनेको थिएँ मैले तिन किसिमको भनेको थिएँ कि है यो तिन किसिमको हुन्छ के के भनेको थिएँ एउटा रेटिकुलर एउटा कोलेजिन र अर्को इलास्टिक भनेर पठाएको थिएँ नि अनि अर्को कुरा के भनेको थिएँ यो कले कोल्याजिन जुन छ यिनीहरू बन्डलमा बस्छ भनेको थिएँ कि नै अनि यो कोलेजिन चाहिँ के हुन्छ भनेको थिएँ मैले धेरै टाइप्सको हुन्छ भनेको थिएँ अनि कोलेजिनमा पनि टाइप थ्रीवाला कोलाजिनले चाहिँ के बनाउँछ भनेर पढाएको थिएँ मैले रेटिकुलर फाइबर बनाउँछ भनेर पढाएको थिएँ हो किन फर्स्ट लेक्चरमा छ है यो कुरा चाहिँ अब अहिले तिमीहरू लस्ट फिल भइरहेछ भने पहिले त्यो भिडियो हेरेर अनि त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि कोलेजिनको नि धेरै टाइप्स हुन्छन् जस्तै पच्चिसवटा टाइप हुन्छ कोलाजिनको तिमीहरूलाई केही चाहिँदैन अहिले त्यो पच्चिसवटाको बारेमा था तिमीहरूलाई जस्ट यो चारवटाको बारेमा जान्दा सबै कुरा तिमीहरूलाई अहिले बुझ्न सजिलो हुन्छ है यो बढी लाग्न सक्छ तर इम्पोर्टेन्ट छ हेर टाइप आई फाइबर भनेको के हो बोनमा पर्ने अनि अर्को टेन्डनमा हुने कोलाजिन हो हेर कोलाजिन भनेको के अरे कोलाजिन फाइबर बनाउने प्रोटिन हो कि होइन यो पच्चिस टाइपको प्रोटिनले बनायो हुन्छ र कोल्याजिन फाइबर त्यही अनुसारले सबै टिस्युहरूमा फरक पर्न जान्छ कि जा कोल्याजिन फाइबर हेरेर कुन टाइप्सको फाइबर हेर टाइप वान खाले कोलाजिन कुन पा कुनमा पाइँदो रहेछ त बोनमा पाइँदो रहेछ अनि अर्को टेन्डनमा पाइने रहेछ हेर टेन्डन भनेको हामीले के भनेर पढाइ थियौँ रेगुलर डेन्स कनेक्टिभ टिस्यू भनेर पढाएको थियौँ हो कि होइन अनि अर्को टाइप टू चाहिँ कहाँ पाइँदो रहेछ त कार्टिलिजम अनि हेर एउटा कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि ल हेर है एउटा इम्पोर्टेन्ट कुरा भन्छु म यहाँ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो टाइप वान र टाइप टू छ नि यसमा चाहिँ टाइप वान जहिले पनि टाइप वान जहिले पनि के हुन्छ त स्ट्रङ्गर हुन्छ कि टाइप वान जहिले पनि यो स्ट्रङ्गर हुन्छ क्या त्यही भएर टाइप वान केसमा पाइन्छ अरे बोन र टेन्डनमा आएर बोन र टेन्डरमा पाइने भइसकेपछि टाइप वान जहिले पनि के हुन्छ त स्ट्रङ्गर हुन्छ त्यही भएर बोन कार्टिलेज भन्दा जहिले पनि के हुन्छ त स्ट्रङ्गर हुन्छ अलिकति किनभने टाइप वान चाहिँ स्ट्रङ्गर कोलाजेन हो टाइप टू भन्दा ठिक छ अनि टेन्डरमा हुने कोला कोलाजिन पनि कुन हुँदोरहेछ त टाइप वानवाला टाइप टू चाहिँ काटिलियसमा हुँदो रहेछ टाइप थ्री चाहिँ कुनमा हुँदो रहेछ रेटिकुलर फाइबर हेर रेटिकुलर फाइबर पनि एउटा प्रोटिनले बनायो कि होइन तर त्यो पनि कोलाजेन प्रोटिनले बनायो हुँदोरहेछ धेरै कोलाइजिन फाइबर पनि कोलाइजिन प्रोटिनले बनायो हुन्छ तर रेटिकुलर फाइबर चाहिँ कोलाइजिनको टाइप थ्रीवाला फाइबरले बन्दो रहेछ अनि कोलाइजिन फाइबर चाहिँ चा, टाइप वानले नै बनाउँछ धेरै रहेछ ओके अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै तिमीहरूले टाइप बी चाहिँ यो पनि इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट कुरा हो हेर म यसलाई हाइलाइट गरिदिन्छु यो पनि इम्पोर्टेन्ट कुरा हो किन भन्दाखेरि टाइप फोर जुन छ बेसमेन्ट मेम्ब्रेनमा पाइन्छ कि अब बेसमेन्ट मेम्ब्रेन भनेको के हो त सबैले थाहा होला एज्युम कि सबैले थाहा छ किनभने हामीले एपिथिलियममा पढाइसक्यौँ जस्तै यो एउटा सिम्पल क्युब वेडल एपिथिलियम हो भने है यो सि सिम्पल क्युबेडल एपिथिलियम हो भने यसको तलपट्टि जुन यो लेयर छ नि हो यो लेयर चाहिँ के हो बेस्ट प्रेम हो एउटा मेमोरेन छ हो यो बेस्ट प्रेम पनि एउटा के हो त कनेक्टिभ टिस्यू हो यही कनेक्टिभ टिस्यूमा पाइने फाइबर पनि के हो त टाइप बी टाइप अफ कोजिनबाट बना हुन्छ ओके ठिक छ यो कुरा नि याद गर्ने है त हेर यो यति चाँडो कुरा याद गरेँ एकदमै सजिलो हुन्छ पढ्न तिमीहरूलाई ठिक छ अब हेर कति सजिलो हुन्छ पढ्न अब जस्तै स्केलेटल टिस्यूमा पर्ने हामी के पढ्दैछौँ त स्केलेटल टिस्यू अन्तर्गत कार्टिलेज र बोनको बारेमा हेर अब कार्टिलेज र बोनमा पनि के छ त भन्दाखेरि जस्तै बोन र कार्टिलेजको हामीले के गर्नु पऱ्यो फरक पर्नु पऱ्यो अनि बल्ल हामीलाई कोले कार्टिलेजको बारेमा पनि बुझ्न सजिलो हुन्छ सो त्यही भएर सुरुमा हामीले पहिला बोनको बारेमा पढौँ हेर सुरुमा बोनको बारेमा पढ्यो भने अब हामीलाई कार्टिलेजको बारेमा यहीँबाट के हुन्छ त कम्पेयर गरेर पढ्न सजिलो हुन्छ हेर बोन भने के हो त पहिला त्यो बुझाउँ हामी जस्तै बोन भनेको नि के हो त एउटा कनेक्टिभ टिस्यू हो ओके होइन अनि कनेक्टिभ टिस्यू अन्तर्गत पनि यो केमा पर्दछ त स्केलेटल टिस्यूमा पऱ्यो ओके होइन अब हेर कनेक्टिभि टिस्यू भन्ने बित्तिकै यसमा के हुनु पऱ्यो त सबैमा हुनुपर्ने चिज यसमा नै हुनु पर्यो हेर हेर यो एउटा कनेक्टिभिटी सी हो भने यसमा भएको यो फिल गरेको कुरा के छ त पछाडिपट्टि यो ग्राउन्ड सब्सटेन्स हो भने यहाँ भएको यिनीहरू के हो फाइबर हो र यहाँ के हो त सेल हो अब हेर बोन र काटीले चाहिँ यही कुरामा थोरै मोडिफिकेसन भएर बनायो हुन्छ कि ल कस्तो मोडिफिकेसन हो भनेर सोच्छौँ भने हेर यहाँ पनि यो ग्राउन्ड सब्सटेन्स छ यो सबै ग्राउन्ड सब्सटेन्स हो यो सबै भरिएको बायो भित्र कलर अनि यो के हो फाइबर हो यो सेल हो कनेक्टिभ टिस्यूमा हुने यो हामीले लेक्चर वानमा पढिसकेका छौँ अब बोनमा के फरक छ नि भनेर एउटा कुरा मात्र याद राख यो सेल्सहरू चाहिँ स्पेसल सेल् जस्तै त्यहाँ फाइब्रोलास्ट थियो डब्लुबिसिजहरू थियो नि यहाँ चाहिँ एउटा ओस्टियोसाइट भन्ने हुन्छ कि हेर ओस्टियो साइट यसलाई टुक्राएर हेर साइट भनेको यो सेल र ग्रिक र ल्याटिन वर्डबाट आएको भएर बोनलाई चाहिँ त्यहाँ ओस अथवा ओस्टियोन भन्थ्यो कि बोनलाई ठिक छ ओस अथवा ओस्टियोन भन्थ्यो कि त्यहाँ बोनलाई भनेपछि ओस र ओस्टियन भन्ने भइसकेपछि के भयो भन्दाखेरि जस्तै ओ बोनको कुनै पनि कुराहरूलाई रिप्रेजेन्ट गर्न ओस अथवा ओस्टियन कुरा युज गर्छ र त्यसमा भएको सेललाई चाहिँ ओस्टियो साइड भन्ने रहेछ कि बुझ्यो अब यो कुरा चाहिँ बुझ्यो है त ओस्टियो अनि त्यस्तै गरी अर्को अब हामीलाई कार्टिलेज बनाउँछ भने के गर्नु पऱ्यो त कार्टलेज बनाउँछ बना मानव हामीलाई भने यो ओस्टियो साइडलाई यो सेलहरूलाई चाहिँ केले रिप्लेस गर्नु पऱ्यो कोन्ड्रो साइड लिएर त्यही सेल र फाइबर अनि त्यो ग्राउन्ड म्याट्रिक्समा मात्रै अलिअलि मोडिफिकेसन आएर प्रोपर कनेक्टिभ टिस्यूबाट यो स्किलेटल टिस्यूहरू भन्ने हो कि बुझ्यौ हेर त्यही भएर अब हेर कार्टिलेजमा हुने सेललाई चाहिँ के भन्नु पऱ्यो त कोन्ट्रोसाइड भन्नु पऱ्यो हेर त ठिक छ ठिक छ नि यो कुरा अब अर्को कुरा हेर अर्को कुरा के भन्दा फाइबर पनि अलिअलि फरक हुनु पऱ्यो फाइबरको कुरा नि मैले भनिदिइसकेँ हेर फाइबर इफ टाइप वान फाइबर छ भने त्यो के हो त टाइप वानकोलाई चाहिँ छ भने त्यो बोन हो अनि यही फाइबरहरू इस इफ टाइप टुवाला छ भने त्यो के हो कार्टिलेज हो अनि हेर अर्को अर्को फरक यसमा आउनु पऱ्यो थोरै ग्राउन्ड सब्सटेन्समा पनि फरक आउनु पऱ्यो हेर बोनमा के हुन्छ त भन्दाखेरि यही ग्राउन्ड सब्सटेन्समा चाहिँ के हुन्छ त क्याल्सियम साल्ट्सहरू हुन्छ कि त्यसले गर्दाखेरि यसलाई के गर्छ त के गर्छ अरे यसलाई स्ट्रेन्थ प्रोभाइड गर्छ ठिक छ यति कुरा याद राख्न सक्छ यही क्याल्सियम क्याल्सियम साल्टले गर्दाखेरि स्ट्रेन्थ प्रोभाइड सक्छ त्यही भएर बोन चाहिँ स्ट्रङ हुन्छ ग्राउन्ड सब्सटेन्समा नै एउटा फरक आइहाल्यो ठिक छ हेर ठिक छ हाम्रो के केमा फरक आयो फाइबरमा पनि फरक आयो ग्राउन्ड सब्सटेन्स पनि फरक आयो अनि सेल्सहरू पनि फरक आयो त्यही भएर बोन र कार्टिलेज भन्यो अब हेर अब बोनको अझै डिप कुराहरूतिर जाऊँ है त हामी हेर यो कुरा ठिक छ अब मैले यसलाई मेटाइदिउँ है त ठिक छ यसलाई मेटाइदिउँ ल मेटाइदिएँ है त यो कुरालाई मेटाइदिएँ है त बोन र कार्टिलेज चाहिँ यति भएपछि तिमीहरूलाई इमेजिन गर्न सजिलो भयो अब सुरुमा बोनको बारेमा बुझौँ अनि कार्टिलेजको बारेमा तिमीहरूलाई क्लियरली बुझाइदिन्छु म पहिला बोनको बारेमा एकदमै राम्रो सिकाएर है तिमी एकदम क्लियर कन्सेप्टवाला कुरा गर्दैछु म हेर बोनको स्ट्रक्चर केही पनि हुँदैन हेर जस्तै मैले तिमीहरू मानौ तिमीहरू यो, यो, यो हो या या का, यो एउटा ह्युमन बडी हो तिमीहरू यो हो भने मैले तिमीहरूको यहाँदेखि यहाँसम्म काटेर फिमर काट यो काटेर यहाँबाट फिमर निकालेर यहाँ मैले देखाउँदैछु मान ठ्याक्कै यस्तो सेपको हुँदैन जस्ट एनालोजीको लागि तिमी मान यहाँबाट मैले फिमर निकालेर तिमीहरूलाई देखाउँदैछु अब फिमरको हेर के छ त सेप भन्दाखेरि जस्तै सरी स्ट्रक्चर भन्दा फिमरको जस्तै अरू धेरै जस्तो लङ बोन्सहरूको के हुन्छ भन्दाखेरि दुईवटा इन्ड हुन्छ यस्तो तिमीहरूले सुरु सानैदेखि देखिआएको चित्र हो नि यो त हो कि होइन हेर त यहाँ एउटा बोन यसरी बने यसरी देखिन्छ बाहिरबाट हेर्दाखेरि अब यो बोनको यो माथिपट्टिको भागलाई के भन्छ त हेर त माथिपट्टिको भागलाई सुरुको एन्डलाई चाहिँ एपिफाइसिस भन्छ अनि यो एन्डलाई नि के भन्छ त एपिफाइसिस दुईवटा एन्डलाई एपिफाइसिस एन्डतिर हेर यीबाट एन्ड आ नि आो एन्डतिर भएको चिजलाई के भन्दोरहेछ यीबाट एपिफाइसिस भन्दोरहेछ हेर त ठिक छ अब अनि ठ्याक्क हेर अर्को कुरा के छ भन्दाखेरि एपिफाइसिस तल दुइटै एन्डको तलपट्टि थोरै मात्रामा के हुन्छ कार्टिलेज हुन्छ कि थोरै ओके अनि यो कुन कार्टिलेज हो त एपिफाइजियल प्लेट अफ कार्टिलेज भन्छ यसलाई चाहिँ ठिकै कार्टिलेज हो यो र बोनको बिचमा नि कार्टिलेज छ है मैले यसले कार्टिलेजको बारेमा फुल कुरा पढाउँछु तर अहिले एउटै कुरा याद राखिराख एपिफाइजियल प्लेट अफ कार्टिलेज भन्ने नि एउटा कार्टिलेज हुँदो रहेछ यो बोनमा नि एउटा खाले कार्टिलेज चाहिँ पाइँदो रहेछ भन्ने कुरा अहिले नि सम्झिराख अनि अर्को कुरा कहाँ पाइन्छ बोनमा कार्टिलेज भन्छ भने यो बोनको माथिपट्टि यसरी एउटा लेयरले घेरा हुन्छ यहाँ पनि कार्टिलेज पाइन्छ यसलाई के भन्छ त अब यसलाई भन्छ आर्टिकुलर कार्टिलेज हेर बोनमा हेर है कहाँ कहाँ कार्टिलेज छ भनेर अब हेर आर्टिकुलर कार्टिलेज किन भनेको त भन्छ भने जस्तै कुनै hmm. पनि एउटा बोन छ भने यो माथिपट्टि अर्को बोनसँग यसरी घुम्नुपर्ने अब यहाँ मुभमेन्ट हुनु पऱ्यो नि त सो दुईवटा बोन्सको बिचमा चाहिँ के हुनुपर्छ त आर्टिकुलेसन आर्टिकुलेसन भनेको घुम्ने काम हो क्या घुम्ने अथवा जोडिने ठाउँ हो नि त आर्टिकुलर सर्फेस भनेको हो त्यो आर्टिकुलर सर्फेसमा हुने कार्टिलेजलाई के भन्यो भने त हामीले आर्टिकुलर कार्टिलेज भन्यो हेर है दुईवटा कार्टिलेजको बारेमा त यहीँ पढिसक्यो अनि यो आर्टिकुलर आर्टिकुलर कार्टिलेज चाहिँ अहिलेको चाहिँ जस्ट मलाई बिलिभ गरेर एउटा कुरा याद राख आर्टिकुलर कार्टिलेज जहिले पनि हाइलिन प्रकारको हुन्छ हाइलिन टाइप्स अफ कार्टिलेज हुन्छ आर्टिकुलर कार्टिलेज भनेको जहिले पनि यो मलाई जस्ट अहिले बिलिभ गरेर याद गरेँ यसको बारेमा हामीले डिटेलमा पढ्छौँ जस्ट बिलिभ मी अहिलेको लागि यति कुरा चाहिँ याद राखे है त मेरो लागि ल अनि अर्को कुरा के छ भन्दाखेरि एपिफाइसिस गर्दा होला एपिफाइसिल कार्टी प्लेट अफ कार्टीले त्यसको ठ्याक्क तलपट्टि दुइटैतिर यता पनि यता पनि अर्को बोनको पार्ट हुन्छ त्यसलाई के भन्छ त मेटाफाइसिस भन्दो रहेछ ठिक छ ठिक छ अहिले जस्ट यति राख्यो तिमीहरूलाई चाहिने कुरा मात्रै भन्दैछु मैले हेरेर नचाहिने कुरा केही पनि भनेको छैन यति कुरा याद राख अनि अर्को कुरा के भन्छ भन्दाखेरि यो बिचको यति सबै पार्ट छ नि मेटाफाइसिस भन्दा दुईवटा मेटाफाइसिसको बिचमा त्यसलाई के भन्दोरहेछ त डायफाइसिस भन्दोरहेछ ठिक छ डायफाइसिस भनेको बो लङ बोनको मेन साफ्ट चाहिँ डायफाइसिसबाट बनाउँदो रहेछ ठिक छ पार्टको नामहरू चाहिँ यति याद राख है अनि हेर अब बोन पनि दुईवटा टाइप्सको हुन्छ मेनली स्ट्रक्चर वाइज हेर्ने हो भने हेर अब बोनको नि हेरै बोनको थोरै हामी बिस्तारै डिटेलमा गइरहेछौँ बोन पनि इफ स्ट्रक्चर वाइज हेर्ने हो भने दुईवटा टाइप्सको रहेछ सबै खाले क्लासिफिकेसन पढ्छौँ हामी डर्मल बोन काटिलिदिने तर अहिले स्ट्रक्चर वाइज मात्रै क्लासिफाई गर्दाखेरि बोनलाई टु टाइप्समा क्लासिफाई गर्न सकिँदो रहेछ ठिक छ एउटा के छ त कम्प्याक्ट बोन अनि अर्को के छ त स्पोन्जी बोन ठिक छ यति कुरा हेर अब कम्प्याक्ट र स्पोन्जी भनेको के हो त्यतातिर जाऊँ हेर प बोनको क्लासिफिकेसनतिर जाउँ त्यहाँ आइहाल्छ कम्प्याक्ट र स्पोन्जी बोनको बारेमा तर त्योभन्दा अगाडि मैले तिमीहरू अर्को एउटा कुरा भन्दैछु हेर क्लासिफिकेसन गर्दाखेरि कति टाइपले क्लासिफाई गर्न सक्छ भने मैले टु टाइप्सले मेनली अरू नै क्लासिफिकेसन छ तर तिमीहरूलाई चाहिने टु टाइप्सको क्लासिफिकेसन एउटा ओरिजिनको बेसिसमा अनि अर्को के छ त स्ट्रक्चरको बेसिसमा ठिक छ हेर ओरिजिनको बेसिसमा चाहिँ कसरी क्लासिफाई गर्न सकिन्छ त अब हेर सुरुमा आउँछ डर्मल अथवा मेम्ब्रानस बोन त्यसपछि आउँछ कार्टेलिजिनियस बोन त्यसपछि आउँछ मेम्ब्रानो कार्टेलिजिनियस बोन अब के हो त यो सबै कुराहरू म भनिदिन्छु हेर तिमीहरूले सुरुमा इम्ब्रायोलोजी भन्ने एउटा स बि मिडल अथवा कतितिर हुन्छ तिमीहरूको क्लासमा मिडल टर्मतिर होला इम्ब्रायोलोजी भन्ने टपिक पढा होला इम्ब्रायो लोजी भन्ने टपिक पढायो होला त्यसमा चाहिँ तिमीहरूले तिनवटा लेयर चाहिँ सबैले पढायो होला मलाई थाहा छ बाहिरको लेयर चाहिँ सानो सुरुमा तिमी बच्चा अझै बच्चा भएर नजन्नु बित्दै तिमी युटेरसमै हुँदाखेरि सबैको के थियो त तिनवटा लेयर थियो सेलको बाहिरको एक्ट्रोडम भित्रको मेजोडम र सब बिचको मेजोडम र सबभन्दा भित्रको लेयरलाई ले चाहिँ इन्डोडम भन्थ्यो हो कि होइन हेर अब कनेक्टिभ टिसीहरू सबै केबाट आउँछ मेजोडमबाट आउँथ्यो हो कि होइन यो कुरा त याद छ अनि अर्को कुरा कनेक्टिभ टिस्यु अन्तर्गत हाम्रो अहिले के परिरहेछौँ स्केलेटल टिस्यु परिरहेछौँ हेर अब हेर बोन इफ बोन चाहिँ दुई तरिकाले बन्छ हेर अब इफ बोन चाहिँ हेर इफ बोन चाहिँ सिधै मेजोडमबाट मेजोडमबाट तिम्रो मेजोडमबाट सिधै इफ यसमा ओसिफिकेसन भएर इफ मो मेजोडमबाट सिधै यो बोन भन्छ भने त्यसलाई के भन्छ डर्मल अथवा मेम्ब्रानस भन्छ क्या ठिक छ सि सिधै मेजोडमबाट छ भनेर मेजोडम भनेको के होइन सेलको लेयर हो टिस्युको लेयर हो जुन चाहिँ त्यो बच्चाको टिस्युमा जस्तै यो यो फिटर लाइफ भयो भने तिमीहरूको बाहिरको पार्ट यति एक्टोडम यति मेजोडम र तलपट्टिको इन्डोडम भन्ने पार्ट भयो भने मेजोडमबाट सिधै बोन छ भने त्यसलाई के भन्छ त कुने -कुने के भन्छ त्यसलाई डर्मल अथवा मेम्ब्रानस भन्छ तिमीहरूको दुई सय छवटा हड्डी मध्ये कुनै कुनै हड्डीहरू चाहिँ डर्मल अथवा मेम्ब्रानस तरिकाले बनाएको छ अनि अर्को के हुनसक्छ भने हेर कार्टिलेज पनि केबाट आउँछ त मेजोडमबाटै आउँछ अभियसली स्केलेटल टिस्यूमा इफ यो स्केलेटल टिस्यू हेर है इफ यो स्केलेटल टिस्यु पहिला चाहिँ पहिला कार्टिलेज बन्यो हेर मेजोडमबाट कहाँ के बन्यो त कार्टिलेज बन्यो अनि त्यो कार्टिलेज बल्ल ओसिफाई भएर बोन बन्दैछ भने त्यसलाई के भनिन्छ अब कार्टिलेजिनियस बोन भन्छ के सुरुमा इफ तिम्रो कार्टिलेज भनेर अनि बल्ल त्यसमा ओसिफिकेसन भएर अब ओसिफिकेसन भनेको के हो भन्ने आउनसक्छ ओसिफिकेसन भने के होइन इफ कुनै टिस्युमा इफ कुनै टिस्युमा इफ इफ कुनै टिस्युमा तिम्रो क्याल्सियम साल्ट्स हरू बिस क्याल्सियम सालटहरू डिपोजिट हुन थाल्यो तिम्रो फाइबर्सहरू कसलाई चाहिँ टाइप आई आउन थाल्यो र तिनीहरू के हुन थाल्यो स्ट्रङ्गर हुन थाल्यो भने त्यो कुरालाई त्यो प्रोसेसलाई के भन्छ त ओसिफिकेसन भन्छ हो कि होइन अब त्यो ओसिफिकेसन दुई तरिकाबाट हुने रहेछ एउटा चाहिँ कि त सिधै मेजोडमबाट अनि अर्को के हुँदो रहेछ का? का? कार्टिलेजबाट हुँदो रहेछ ठिक छ अनि त्यही भएर थ्री टाइप्स अफ ओरिजिन अनि दुई टाइप्स अफ ओरिजिन अनि अर्को एउटा ओरिजिन नै हुँदो रहेछ त्यो चाहिँ दुईटै तरिकाबाट इफ अलिअलि एउटा बोनको यति पार्ट चाहिँ डर्मल प्रोसेस यति पार्ट चाहिँ कार्टिलिजिनियस प्रोसेसबाट भनिरहेको छ त्यसले के भन्दो रहेछ त मेम्ब्रानो कार्टिलिजिनियस भन्दो रहेछ ठिक छ अब यसको इक्जाम्पलहरू हेर्नु मन छ ओके इक्जाम्पलहरू अब यसको इक्जाम्पल हेरौँ है त सुरु है त सुरुमा यसलाई तलपट्टि राखौँ अनि हामी इक्जाम्पलतिर जान्छौँ है त ठिक छ अब इक्जाम्पलतिर जाऊँ है त डर्मल अथवा मेम्ब्रानसको के हुन्छ त डर्मल भनेको त के हो मेम्ब्रानस भनेको के हो त्यो त बुझ्यो अब यसको इक्जाम्पलहरू हेरौँ हेर यो पेनले लेखौँ है त ल डर्मलको इक्जाम्पलमा एउटा हेर तिमीहरूको स्कल भन्ने त तिमीहरूलाई थाहा छ टाउको टाउकोको हड्डी ठिक छ माथि माथि नेकभन्दा माथिको हड्डी के भन्छ त्यसलाई मेनली स्कल भन्छ तिम्रो जहाँ चाहिँ गिधि बसेको छ हो त्यो स्कलको जस्तै यो एउटा स्कल भयो भने यो एउटा स्कल भयो भने जस्ट यसले यति याद गर स्कलमा इफ तिम्रो यो माथिको पार्ट छ भने त्यो जुन ढाक्ने पार्ट छ माथिको खप्परको त्यसलाई चाहिँ के भन्छ त भल्ट त्यसलाई के भन्छ त क्याप अफ स्कल भन्छ अथवा क्याप अफ स्कल भन्छ अनि त्यसपछि तो तलपट्टिकोलाई के भन्छ त भल्ट अफ स्कल भन्छ ठिक छ अब हेर तिम्रो डर्मल बोन्सको एउटा मेन इक्जाम्पल हो भल्ट अफ स्कल हो कि हेर स्कलको दुईवटा पार्ट भयो एउटा माथिपट्टिको क्याप पार्ट अर्को चाहिँ तलपट्टि बेस बनाउने पार्ट तलपट्टिको पार्टलाई के भन्दो रहेछ भल्ट अफ स्कल भन्दो रहेछ त्यो पनि डर्मल ओरिजिनको हुन्छ अनि अर्को के हुन्छ भन्दा तिम्रो फेसको बोनहरू जसलाई फेसियल बोन भन्छ जस्तै म्यान्डिबल म्यान्डिल भनेको तिमीहरूको त्यो चिउँडोको बोन छ नि यो पुरै चिउँडोको तल यत्रो ला एउटा कानको तल्लोको एउटा पार्टदेखि अर्को कानको तलको पार्टदेखि सबै यो चिउँडो बनाउने उस छ नि त्यसलाई के भन्छ म्यान्डिबल भन्छ नि त्यो बोनलाई त्यो बोन पनि के भन्छ त मेम्ब्रानस अथवा डर्मल ओरिजिन हुन्छ ठिक छ यति कुरा याद राख्न सक्छ अब अर्को कार्टिलिजियस बोन कार्टिलिजियस बोनको इक्जाम्पलमा चाहिँ अब हेर तिमीहरूको हात अथवा खुट्टाको जसलाई के भन्छ त लिम्स अप्पर लिम्स र लोवर लिम्स भने अप्पर लिम्स भनेको के हो आर्म फोरमहरू भयो र लोवर लिम्स भनेको के भयो खुट्टा भयो थाह भयो तिमीहरूको अनि त्यसपछि काफतिरको पार्ट भयो त्यसपछि एङ्गलतिरको पार्ट भयो तिनीहरू लिम्स चाहिँ केले बनायो हुँदो रहेछ कार्टिलिनियस बोनहरूले बनायो हुँदो रहेछ अनि अर्को कुरा के छ भन्दाखेरि तिमीहरूको भर्टिब्रल कोलम भर्टिब्रल कोलममा तिमीहरूको के छ पछाडिको भर्टेब्रा छ नि तिमीहरूको तिमीहरूको मेरुदण्ड भन्छ नि जसलाई हो त्यतातिरको हड्डी नि केले बनायो हुँदो रहेछ त काटिलिनियस पार्टले बनायो हुन्छ ठिक छ काटिलिनियस बोनले बनायो हुन्छ अनि अर्को कुरा के छ त अर्को कुरा मेम अर्को कुरा के छ एउटा थोरेसिक के तिमीहरूको थोरेसिक केजमा के छ त रिप्सहरू छ त्यो पनि केले बनाउँदो रहेछ त कार्टिलिनियस बोनले गर्दा बनाउँदो रहेछ ठिक छ यति कुरा याद राख्न सक्छ ल एकचोटि त यो कुरालाई आफै हेर कुन कुन बन्दो रहेछ भल्ट अफ स्कल ठिक छ अनि अर्को फेसियल बोन कार्टिनियस बोनमा लिम्स भर्टेप्रल कोलम र थोरेसिक क्याच यति याद गर्नु सक्छ नि ठिक छ ल अनि अब अर्को कुरा के छ भन्दाखेरि जस्तै तिमीहरूको मेम्रानो कार्टिलिनियस भन्ने अर्को एउटा नि छ कि फेरि यो भनेको कस्तो भन्दाखेरि दुइटै ए थोरै पार्ट चाहिँ कार्टिलिजिनियस बोनले र थोरै पार्ट चाहिँ नर्मल बोनले बनिरहेछ भने त्यसलाई के भन्दोरहेछ त मेम्रानो कार्टिलिनियस बोन भन्दोरहेछ अब यसको इक्जाम्पलहरू एकदमै स्पेसिफिक इक्जाम्पल छ धेरै बोनहरू छैन त्यही भएर स्पेसिफिक इक्जाम्पल छ त्यो चाहिँ सकेसम्म अब याद गर्न सक्छौ भने याद गर्दा नि हुन्छ क्ल्याभिकल क्ल्याभिकल भनेको तिमीहरूको के हो कोलर बोन अथवा ब्युटी बोन भनेर पढायो होला नि यो ब्युटी बोन पनि केले बनायो हुन्छ मेम्रानो कार्टिलिनियस पार्टले बनायो हुन्छ अनि अर्को अक्सिपिटल अक्सिपिटल भनेको तिमीहरूले पछाडिपट्टि तिमीहरूको टाउको पछाडिपट्टि एउटा उठेको भाग देखिरहेको छौ नि हातले छाम्दा हेरेको त्यो के हो अक्सिपिटल बोन त्यो पनि त्यसले मेम्रानो कार्टिलिनियस पार्टले बनायो हुन्छ अनि असको के टेम्पोरल बोन तिमीहरूको यो कानतिरको पार्टको यो फ्ल्याट बोन छ नि यो के हो टेम्पोरल बोन हो त्यो पनि उसले बनायो हुन्छ अनि स्पेनोइड भनेको तिमीहरूको स्कलकै एउटा पार्ट हो आँखाको पछाडिको त्यो पनि केले हुन्छ त मेम्रेन काटिलिन्छ यो चाडो कुरा याद राख्यो भने तिमीहरूलाई मोर देन इनफ हुन्छ ल्याएर यति चाडो कुरा याद राख्यो भने दिस इज मोर देन इनफ यहाँभन्दा बढी याद गर्नु पर्दैन ठिक छ यति चाडो कुरा याद राख्न सक्छ अनि यहाँ चाहिँ भल्ट अफ स्कल फेसियल बोन अनि लिम्स यसमा चाहिँ भर्टिब्रल कोलम र थोरै सिक्केज यति याद गऱ्यो भने तिमीहरूलाई मोर देन इनफ हुन्छ ठिक छ ठिक छ यति याद गर्न सक्छ यति याद गर है त ल बेसिसको रिजन नै भयो अब बेसिस अफ स्ट्रक्चरतिर जाउँ हामी हेर बेसिस अफ स्ट्रक्चर भनेर कस्तो भन्छ भने भित्रको स्ट्रक्चर कसरी बस्याएको छ त नि हेर त्यो अनुसारले चाहिँ कम्प्याक्ट बोन र स्पोन्स जुन चाहिँ तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ तिमीहरूको इक्जाम एन्ड सी पोइन्ट अफ भ्यूबाट पनि ठिक छ यो कुरा चाहिँ हामी राम्रोसँग पढौँ है त अब कम्प्याक्ट बोन र स्पोन्जी बोनमा मेन फरक के छ त भनेर सोध्छौ भने हेर स्पोन्जी अथवा यो सुरुमा यो पढौँ है त यसमा चाहिँ के छ भन्दाखेरि म्यारो क्याभिटी छ नि तिमीहरूको म्यारो भन्ने त तिमीहरूले बुझा होला हेर अब म्यारो बुझ्नलाई पनि फेरि तिमीहरूले बोनको इनर स्ट्रक्चर एकचोटि राम्रोसँग बुझ्नुपर्छ हेर म बोनको इनर स्ट्रक्चर तिमीहरूलाई एकदम राम्रोसँग बुझाइदिन्छु है त ल हेर जस्तै तिमीहरूको यो एउटा यो बोन भयो भने अघिको एउटा बोनको स्ट्रक्चरमा यो एउटा बोन भयो भने इफ मैले यसलाई यसरी काटेर हेऱ्यो भने कस्तो देख्छु त नि यो बोनलाई भनेर हेरौँ है त हेर बोन कस्तो हो त नि कसरी बनायो भनेर यो इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ ल जस्तै यसलाई मैले काटेर हेऱ्यो भने यो बोन कस्तो देखिन्छ भन्दा यस्तो गोलो माथिबाट हेर्दाखेरि काटेर यसलाई काटेर हामीले यहाँ आइबाट यसलाई इफ हामीले यहाँबाट यसरी हेऱ्यौँ भने कस्तो हिँड्छ त माथिबाट हेऱ्यौँ भने है त हेर माथिबाट हेर्दा चाहिँ बिचबाट काटेर सट्टा अब हेर कस्तो हिँड्छ भने बिचमा चाहिँ सुरुमा एउटा क्यानल हुन्छ ठिक छ यहाँ एउटा क्यानल हुन्छ ओके हो एउटा क्यानल हुन्छ त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ वरिपरि चाहिँ यसरी सेलहरू मिलेर बस्या हुन्छ हेर पुरै घेरा लाएर बस्या हुन्छ यसरी सेलहरू यसरी हरेक लाइनमा बिचमा खालि ठाउँ छोड्दै हेर आफ्नो बिचमा पनि ठाउँ छ अनि पुरै एउटा लेयरको भित्र पनि के छ त स्पेस छ हेर यसरी नै सेलहरू पुरै एउटा गोलो बनाएर मिलेर बसेको हुन्छ ठिक छ सेलहरू यो सेलहरू मेनली के हुन्छन् अरे ओसटियो साइट हुन्छन् है ओस्टियो साइट हेर अनि अर्को कुरा के छ भन्दाखेरि यहाँबाट नि फेरि एउटा यसरी निस्कियो अनुसार कुरा यो स्ट्रक्चर के हो म पुरै भनिदिन्छु आत्तिनु पर्दैन है एउटा क्यानल हुन्छ क्या यहाँ चाहिँ ओपन क्यानल नै हुन्छ तर मैले यहाँ बिचमा रङ गरिदिएँ तिमीहरूलाई हेर्नु सजिलोस् भनेर ओके okay. सरी अब अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै यो ओस्टियो साइड भनेको के अरे सेल हो इस तरे इस तरे कि होइन एउटा थाहा छ यो कुरा त ओस्टियो साइड भनेको बोनमा हुने सेल अनि यो ओस्टियो साइडबाट चाहिँ यस्तै यस्तरी यहाँ यो यो सेलको साइटो प्लाज्माको चाहिँ यस्तरी बाहिर बाहिर यस्तरी निस्किएको हुन्छ कि थोरै थोरै ठाउँबाट हेर यस्तरी निस्क्याउँछ हरेकमा हरेकमा यस्तरी नै निस्केको हुन्छ हेर ठिक छ मैले सबैमा बनाइनँ अनि सबैमा हुन्छ है यो चाहिँ यस्तरी सबैमा हुन्छ याद राख ओके यस्तै निस्केको हुन्छ हो यो बिचको क्यानललाई चाहिँ अब तिमीले के भन्नु पऱ्यो हेबर्सियन क्यानल भन्छ यसलाई चाहिँ है हेर है इम्पोर्टेन्ट छ है यो कुरा हेर हेबर्सियन क्यानल भन्छ अनि यो अर्को क्यानललाई चाहिँ के भन्छ यो पनि एउटा क्यानल हो क्या यहाँबाट लाइक थिङ्सहरू पास हुनुपर्छ बोल्केमेन्स क्यानल भन्छ यसलाई अनि अर्को कुरा के भन्छ भने जस्तै यो जुन सेलहरू यस्तरी मिलेर बसेको छ नि हेर त यो जुन सेल एउटा यो लाइनमा यसरी मिलेर बसेको छ नि सर्कुलर प्रोसेसमा यसलाई चाहिँ के भन्दोरहेछ अब यसलाई भन्छ ल्यामिले ल्यामिले भने केही होइन सेलहरू यस्तरी मिलेर बसेको त्यो स्ट्रक्चरलाई ल्यामिले भन्दोरहेछ जा बोन चाहिँ धेरैवटा ल्यामिलेहरू एक आपसमा खप्टेर बनाएको हुन्छ ठिक छ बोन बन्ने भनेकै यही ल्यामिलेहरू एक आपसमा खट यस्तरी मिलेर बसेको हुन्छ त्यसलाई के भन्दोरहेछ त ल्यामिले भन्दो रहेछ अनि यो ल्यामिलेमा ल्या चाहिँ के छ भन्दाखेरि लगाएर यो जुन सेल छ नि यहाँभित्र हो यो सेल चाहिँ एउटा यति यो खाली स्पेस यति चाहिँ खाली स्पेस हुन्छ त्यहाँभित्र चाहिँ सेल बसेको हुन्छ किनभने यो खाली स्पेस चाहिँ फ्लुइडले भरेको हुन्छ हो यो खाली स्पेसभित्र जुनमा चाहिँ ओस्टियो साइड बनिरहेको हुन्छ त्यसलाई चाहिँ ल्याकुने भन्छ कि ओके ठिक छ बोनमा चाहिँ अनि बोनमा के हुन्छ भन्दाखेरि एउटा ल्याकुनेमा ल्याकुने भनेको खाली स्पेस जुनमा फ्लुइड भएर एउटा ल्याकुनेमा एउटा मात्रै ओस्टियो हुन्छ यो कुरा नै याद राख्नु पऱ्यो ठिक छ बोनको स्ट्रक्चरमा अनि जुन यो पार्ट छ यो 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 पार्ट छ यसलाई मैले क्यानल भने यो क्यानलको पनि एउटा स्पेसिफिक नाम छ त्यसको नाम हो भोल्कम्यान्स क्यानल ठिक छ अनि यो भोल्कम क्यानल क्यानलले चाहिँ के गर्छ थाहा छ तिमीहरूले भोल्कम्यान्स क्यानलले भोल्केमेन्स म्यानल क्यानल सरी क्यानलको काम के हो भन्दाखेरि जस्तै यो भोल्कम्यान्स क्यानलले चाहिँ के गर्छ भन्दाखेरि यो जुन ह्याभरसियन क्यानल छ नि हेर त हो यो हेभर्सियन क्यानल हेर एउटा बोनको एउटा पार्ट चाहिँ यो भयो हेर अर्को पार्ट यस्तै हुनसक्छ बोनमा त यस्तो धेरै पार्टहरू हुनसक्छ नि त मैले जस्तै यो बोनको यसरी काटेर हेर्दाखेरि मैले यति पार्ट चाहिँ यो माथिबाट हेरेर हो कि होइन हो यस्तै धेरैवटा पार्टहरू हुनसक्छ कि नै हो यस्ता धेरैवटा पार्टहरूमा यो बिचको भोलमम्यान्स दुईवटा बोन यो स्ट्रक्चरको दुईवटा भोल्कम्यान्स क्यानललाई जोड्ने स्ट्रक्चर भनेकै यो सरी हाइबर्सियन क्यानललाई जोड्ने यो स्ट्रक्चर भनेको के हो त भोल्कम्यान क्यानल भएर यो एउटा बोनको यो एउटा पार्ट भयो अर्को यो त्यही बोनको अर्को एउटा पार्ट भयो दुईवटा बोनको दुईवटा हाइबर्सियन क्यानल हुन्छ यो दुईवटा हाइबर्सियन क्यानललाई जोड्ने यो क्यानल भनेको अर्को के हो भोल्कम्यान क्यानल यिनीहरू दुईवटा बिच चाहिँ स्ट्रक् अब विभिन्न न्युट्रियन्सहरू पास होला विभिन्न के भन्छ के अरे ओस्टियो जुन ओसियन प्रोटिन होला प्रोटिनहरू प्रोड्युस भयो होला तिनीहरू चाहिँ के गर्नु पऱ्यो त पास गर्नु पऱ्यो नि हो त्यसको लागि चाहिँ के चाहिँ रहेछ त क्यानल चाहिँ रहेछ त्यसलाई भोल्कमम्यान्स क्यानल भन्दो रहेछ ठिक छ ठिक छ यो कुरा याद राख्न सक्छ अब हेर यही यही स्ट्रक्चरलाई इफ हामीले यसरी काटेर हेऱ्यौँ इफ अब हामीले यसलाई यसरी काटेर हेऱ्यौँ भने यो कस्तो देखिन्छ भन्दा यस्तो देखिन्छ क्या अब हेर ल हेर त यहाँ यो कस्तो देखिन्छ भन्दाखेरि जस्तै यो चाहिँ यसरी देखियो अब यसरी काटेर लङ्गिट्युर काटेर छ भने सेल्सहरू यसरी यसरी मिलेर बसेको हुन्छ लाइनमा अनि बिचमा चाहिँ ए हेबेट सेनिकल यसो अब ठाडो देखिन्छ अनि दुइटालाई जोड्ने चाहिँ फेरि यस्तो छड्के खाले अर्को भोलको एन्काल्नले यच सेपको देखिन्छ कि बुझ्यौ दुइटा तरिकाले हेर्न सक्यो सो बोनको स्ट्रक्चर चाहिँ यति जान्यो भने तिमीहरूलाई मोर देन इफिन इनफ हुन्छ अनि अर्को कुरा हेर यो बोनलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ एउटा बोनको स्ट्रक्चर थियो नि हामीसँग हो यो हो यो बोनलाई चाहिँ बाहिर बाहिरबाट यहाँ यस्तरी सर र बाहिर बाहिरबाट यो र अहिले टिक टिक गरेर देखाएको छु नि हो यो सबैतिर चाहिँ यो यो चाहिँ आर्टिकुलर पार्ट भयो यहाँ चाहिँ होइन यो सबैतिर पार्ट चाहिँ केले कभर गरेर हुन्छ थाहा केले कभर गरे हुँदो रहेछ एउटा लेयर हुन्छ पेरी पेरी, पेरी भनेको बाहिरको एउटा पेरी ओस्टियम भनेपछि बोन बोनको बाहिरको पार्ट यसरी कभर गर्ने पार्टलाई पेरी ओस्टियम भन्दो रहेछ हेर यो कुरा नि आउँछ तिमीहरूलाई ठिक छ अनि अर्को के हुन्छ भन्दाखेरि जस्तै यो बोनलाई हामीले काटेर हेऱ्यौँ नि बिचबाट हेर त अनि यो बोनलाई के हुन्छ जस्तै यो भोलको म्यान क... सरी हाइबर्सियन क्यानल भने नि मैले हो यो हाइबर्सियन क्यानलमा पनि के हुन्छ भन्दाखेरि भित्रबाट यस्तरी सेलहरूले यहाँ पनि एउटा लेयरले यस्तरी भित्रबाट पनि लाइनिङ गरेर राखेको हुन्छ कि कभर गरेर राखेको हुन्छ यो क्यानललाई चाहिँ हो अब यसलाई चाहिँ के भनिन्छ त हामीले के भनिन्छ यसलाई हामीले इन्डो ओस्टियम भन्छ इन्डो भनेपछि भित्र ओस्टियम भन्छ भित्रबाट कभर गर्ने ठिक छ त्यसलाई चाहिँ के भन्दो रहेछ त इन्डोस्टियम भन्दो रहेछ ठिक छ यति कुरा याद हेर्दाखेरि सक्छ नि ल हेर इन्डोस्टियम र पेरिओस्टियम भनेको पनि के हो तिमीहरूले जानिसक्यो ठिक छ हेर स्ट्रक्चर हेर अलिकति तिमीहरूलाई बढी पढायो जस्तो लाग्ला तर यति जान्यो भने तिमीहरूले त्यो नेम भाइब्रेन्ट केसको बुक पढ्छौ त्यहाँ भएको शान्ति त्यहाँ ती, त्यहाँ के गर्छ त खा धेरैवटा किताबबाट सानो सानो नोटहरू एक लाइनमा जस्ट लेख्दा मात्रै हुन्छ क्या अब तिमीहरूले त्यसलाई पढेर पढ्न त सक्छौ तर यो बेसिक यति अलिक एक्स्ट्रा कुरा जान्यो भने तिमीहरूलाई त्यो बुझ्न एकदमै सजिलो हुन्छ त्यही भएर मैले यो अलिकति एक्स्ट्रा कुरा भन्दै हो अब तिमीहरूलाई पढ्न चाहिँ एकदमै सजिलो हुन्छ नि तिमीहरूको बुकमा लेखेको त्यो नोट टाइप्सले लेखा हुन्छ नि त लाइन लेखा हुन्छ नि त एक्सप्लेन नगरी त्यो पढ्न चाहिँ अब सजिलो हुन्छ कि ठिक छ ल अब यति कुरा जान्यो भने स्पोन्जी बोन र कम्प्याक्ट बोनको बारेमा अब जान्न चाहिँ तिमीहरूलाई सजिलो हुन्छ ठिक छ अब म्यारोकेभिटी भनेको के हो यो कुरा नि जान्नु पऱ्यो म्यारोकेभिटी भनेको यही हाइबर क्यानलको भित्र हुने यो यहाँ चाहिँ म्यारो हुन्छ क्या बोन म्यारो हुन्छ अनि यो बोन म्यारोले के प्रड्युस गर्छ थाहा हामीले मासी भन्छौँ नि यसले चाहिँ के प्रड्युस गर्छ अरे आरबिसी र यहाँ चाहिँ आरबिसी र डब्लुबिसी प्रड्युस भइरहेको हुन्छ अब यही म्यारोकेभिटी इफ ठुलो छ भने त्यसलाई स्पोन्जी सजिलो भाषामा है सजिलो भाषामा इफ म्यारोकेभिटी ठुलो छ भने स्पोन्जी बोन भनिदेऊ सानो छ सा भने त्यसलाई कम्प्याक्ट बोन भनिदेऊ तर यति मात्र होइन फरक अरू पनि हो छन् है तर अहिले तिमीहरूलाई बुझ्न त सजिलो यति जाने पनि धेरै नै हुन्छ ठिक छ ल अब हेर हेर स्पोन्जी बोन र कम्प्याक्ट बोनको अब मेन डिफ्रेन्सहरू केही कुराहरू पढौँ त्यसमा के छ भन्दाखेरि सुरुमा लोकेसन हेर कम्प्याक्ट बोन तिमीहरूलाई थाहा छ कहाँ पाइन्छ लोकेसन हेरौँ है त सुरुमा कम्प्याक्ट बोन पाइन्छ तिमीहरूको डायफाइसिस अथवा बिचको पार्टमा हामीले बिजको पार्ट भनेर पढ्यौँ नि यो बोन यो हो भने माथिको पार्ट एपिफाइसिस यो यति पार्ट डायफाइसिस भनेर पढायो हो कि नै अनि यो एपिफाइसिस भनेर पढायो हो कि नै हो यो एपिफाइसिसमा पाइने चाहिँ स्पोन् एउटै बोन एउटा पुरै बोनलाई कम्प्याक्ट अथवा स्पोन्जी भन्न पाइँदैन हेर यो पुरै बोनलाई यो कम्प्याक्ट कम्प्याक्टहरू स्पोन्जी भन्न पाउँदैन तर यो बोनको कति पार्ट स्पोन्जी हो कति पार्ट कम्प्याक्ट हो त्यो बल्ल भन्न सकिन्छ क्या हेर यो बोनको यति पार्ट धेरैसँग के हुन्छ डायफाइसिस हुन्छ ठिक छ अनि यो डायफाइसिस चाहिँ के हुन्छ त कम्प्याक्ट बोन हुन्छ अनि यो यति पार्ट चाहिँ के भन्छ यसलाई एफिफाइसिस भन्छ अनि यो यति एफिफाइसिस चाहिँ केले भन्यो हुन्छ त यत्ति एफिफाइसिस चाहिँ तिमीहरूको कम्प्याक्ट सरी स्पोन्जी बोनले बनायो हुन्छ कि ठिक छ यति कुरा याद राख्न सक्छौ अनि अर्को कुरा हेर जस्तै यो चाहिँ डायफाइसिसमा अनि यो चाहिँ यहाँ लेखिदिइहालौँ है अहिले फेरि बुल्यो भने डायफाइसिस यो चाहिँ एफिफाइसिसमा पाइँदो रहेछ अनि यसमा हेर मैले ल्यामिलले भने नि जस्तै यो एउटा जस्तै यो सेलहरू मिलेर बस्या हुन्छ नि एक पछि अर्को अर्को पछि अर्को यसलाई के भने अरे ल्यामिलले अब हेर ल्यामिलले चाहिँ यहाँ कस्तो हुन्छ थाहा तिमीहरूलाई कम्प्याक्ट बोनमा ल्यामिलले चाहिँ यसरी हाबेर्सियन सिस्टम हेबर्सियन सिस्टम भनेको के अरे जस्तै एउटा एउटा बोनको स्ट्रक्चरभित्र भएको यो हेबर्सियन क्यानल अर्को हाबर्सियन क्यानल नि यसरी अनि फेरि भोलकेमान क्यानलले जोडेर बसेको हुन्छ अनि यहाँबाट चाहिँ यो हाबेर्सियन क्यानलबाट तिमीहरूलाई थाहा छ के के पास गर्छ हेबर्सियन क्यानलबाट एउटा कुरो मैले भन्न बिर्सेको यहाँबाट चाहिँ नर्भ्स र के पास गर्छ त ब्लड भेसल पास गर्छ कि अनि यहाँबाट चाहिँ के हुन्छ त विभिन्न यहाँ क्यापिलरिजहरू गएर यो बोनलाई न्युट्रिसन प्रोभाइड गरेर हुन्छ त्यसलाई हाबर्सियन सिस्टम भन्छ ठिक छ अब यो हेबरसियन सिस्टम चाहिँ ल्यामिलले जस्तै ल्यामिललेमा चाहिँ हाबरसियन सिस्टम कम्पेयर बोनमा एकदमै राम्रोसित डेभलप भएको हुन्छ कि यति कुरा याद राखा ल हेबरसियन सिस्टम यो चाहिँ हाबरसियन सिस्टम एरेन्जमा बसेको हुन्छ हेबरसियन सिस्टम टाइप यसमा चाहिँ कुनै पनि त्यस्तो हेबर्सिन सिस्टम नो हेभरसियन सिस्टम यसमा चाहिँ त्यस्तो सिस्टमै डेभलप भएको भएन नो हेभरसियन सिस्टम स्पोन्जी बोनमा चाहिँ ठिक छ अनि अर्को कुरा के हुन्छ भन्दाखेरि अब हेर बोन म्यारो भनेको मैले के भने अरे मासीभित्र पाइने बोन म्यारो भनेको यही हेबरसिन क्यानलभित्र पाइने एउटा स्पेसल स्ट्रक्चर हो हो त्यो बोन म्यारो चाहिँ के हुन्छ भन्दाखेरि कम्प्याक्ट बोनमा कस्तो हुन्छ र यल्लो कलरको हुन्छ कि किनभने किन थाहा छ किनभने यसमा फ्याट स्टोर हुन्छ क्या फ्याट चाहिँ कस्तो कलरको हुन्छ यल्लो कलरको हुन्छ अभियसली ठिक छ पछि गयो यो चाहिँ पछि के हुन्छ जस्तै सुरुमा तिमीहरू इम्रायो हुँदाखेरि तिमीहरू इम्रायो हुँदाखेरि के हुन्छ थाहा तिमीहरू सानै बच्चा हुँदाखेरि इम्रायो तिमीहरूमा के हुन्छ भन्दाखेरि सबै धेरै धेरैजसो बोन बोनभित्र चाहिँ रेड म्यारो हुन्छ कि रेड म्यारो त्यो भनेको के हुन्छ जुनमा चाहिँ आरबिसी र डब्लुबिसी प्रड्युस भइरहेको हुन्छ अनि यो रेड म्यारो चाहिँ पछि प्युबर्टी पछि धेरैजसोमा धेरैजसो बोनहरूमा केसमा प्रो उस हुन्छ त अहिले मैले भने जस्तो यल्लो यल्लो बोन म्यारोमा कन्भर्ट हुन्छ चा? अनि यो यल्लो बोन म्यारोमा चाहिँ के हुन्छ त फ्याट स्टोर हुन्छ त्यसपछि यसले डब्लुबिसी र आरबिसी प्रड्युस गर्न सक्दैन ठिक छ नो डब्लुबिसी र आरबिसी पछि यल्लो भइसकेपछि चाहिँ ठिक छ तर बच्चामा सबै रेड हुन्छ तर पछि गएर कम्प्याक्ट बोन चाहिँ यल्लोमा कन्भर्ट हुने रहेछ ठिक छ यति कुरा याद राख्न सक्छ अनि अर्को चाहिँ के छ चा भन्दाखेरि यतापट्टि चाहिँ बोन म्यारो अझै पनि रेड हुँदो रहेछ र रह यसले र डब्लुबिसी अझै नै प्रड्युस गर्न सक्छ ठिक छ ल र डब्लुबिसी नै अझै नै प्र प्रड्युस गर्न सक्दो रहेछ रेड भएपछि ठिक छ अनि अर्को कुरा के छ भन्दाखेरि नेचरकै कुरा भइहाल्यो त्यो त एकदम सजिलो कुरा भइहाल्यो यसमा चाहिँ यो के हुन्छ हार्ड हुन्छ कम्प्याक्ट भनेपछि नामबाटै थाहा हुन्छ यो चाहिँ स्पोन्जी हुन्छ बिचमा खाली ठाउँ भए जस्तो ठिक छ यति कुरा याद राख्न सक्छौ ल यति कुरा चाहिँ जसरी जा नि याद राख्नु पऱ्यो तिमीहरूलाई अब पढ्न चाहिँ एकदम सजिलो हुन्छ आइएस है ठिक छ यो र यसको बारेमा जानिसकेपछि ठिक छ ल यति कुरा चाहिँ अब राम्रोसित जान्नु पऱ्यो है त मेटाइदिएँ है त मैले ल अब यसो चाहिँ बुझ्न सक्छौ अब अर्को कुरा है त हामीले अब के पढ्यौँ अरे हामी हामीले क्लासिफिकेसन कहाँबाट सिधै आएको थियौँ हामी यसको बारेमा पढ्दै पढ्दै हामी सिधै क्लासिफिकेसनमा आएको थियौँ हो कि अब स्ट्रक्चरको बारेमा चाहिँ कम्प्लिट तिमीहरूले जाने भन्ने कुरा लाइक मैले त्यो सपोज गर्छु है त तिमीहरूले बुझिसकेका छ यति कुरा चाहिँ अब बल्ल तिमीहरूले बोनको बारेमा यति कुरा जान्यो नि अब तिमीहरूलाई एकदमै पढ्न सजिलो हुन्छ कार्टिलेजको बारेमा हेर हेर अब कार्टिलेज भनेको के हो बल्ल त्यतातिर जाम है त हेर हेर सुरुमा कार्टिलेजको फिचरहरूतिर जाडा जाऊँ है त जस्तै अब कम्पेयर गर्न सुरु गरौँ हेर मैले के भनेको थिएँ बोनमा के भनेको थिएँ मैले के भनेको थिएँ अरे जुन हेभर्सियन क्यानल छ त्यहाँबाट के हुन्छ त ब्लड भेसल र अर्को नर्भहरू पास हुँदो रहेछ अनि चा? त्यसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्दोरहेछ तर अर्को यही कुरामा कार्टिलेजमा चाहिँ अर्को कुरा के हुँदो रहेछ भन्दाखेरि यो ब्लड भेसल चाहिँ कार्टिलेजमा हुँदैन ठिक छ अब कार्टिलेजको स्ट्रक्चर तिमीहरूले जस्तै हामीलाई बोनको जस्तै स्ट्रक्चर कस्तो हुन्छ भनिदिनु भन्छ भने बोनको भन्दा खासै केही फरक हुँदैन हेर एउटा यो कार्टिलेज इफ मैले जस्तै यहाँ हेर मैले जस्तै ह्युमनको यो नेकको भागलाई के भन्छ ल्यारिङ्ग्स भन्छ नेकको यो बिचको भन्दा माथिको पार्टले ट्राकिया भनेको विन्ड पाइप भन्ने तिमीहरूलाई थाहा होला यसको माथिको पार्ट ल्यारिङ्स भन्छ तिमीहरूलाई थाहा था, होला है अब को यो ल्यारिङ्सको हेर यो एउटा कार्टिलेज हो अहिले किन कार्टिलेज भन्यो यो ट्रा कहाँ कहाँ हुन्छ ल्यारिन्सको के पार्ट हो किन कार्टिलेज भयो भन्छु भने म तिमीलाई भनिदिइहाल्छु तर जस्तै कार्टिलेजको यो पार्टलाई इफ मैले काटेर यहाँ हेरेँ भने यहाँबाट यो मैले इफ हेरेँ भने मैले कार्टिलेज कस्तो देख्छु त माइक्रोस्कोपमा हेर्दाखेरि हेर त यहाँ यो कार्टिलेज कस्तो देख्छु भने माइक्रोस्कोपमा हेर्दा यहाँ पनि अरू अरू जस्तै कनेक्टिभिटीहरू जस्तै यहाँ पनि फाइबर्सहरू त अभियसली पाइन्छ हो कि होइन यो गरेर तिमीहरूलाई थाहा होला अभियसली यहाँ पनि फाइबर्सहरू त पाइने नै भयो अनि यहाँ सेल्सहरू नि पाइने नै भयो सेल्सहरू नि पाइने नै भयो अनि यहाँ ग्राउन्ड सब्सटेन्स नि भइहाल्छ यो कुरा पनि थाहा होला तिमीहरूलाई ग्राउन्ड सब्सटेन्स नि भइहाल्यो ठिक छ तर अब यसको इ इस स्पेसल कुरा के हो त कार्टिलेज चाहिँ किन भन्यो अब यसलाई भन्छौ भने जस्तै कार्टिलेजमा यो सेलहरू चाहिँ एकदमै स्पेसल हुन जान्छ कि यो सेलहरू अनि यो सेलको नाम चाहिँ त्यसपछि हामीले के राख्छौँ त कार्टिले कोन्ड्रोसाइड कार्टिलेजमा हुने भएर कोन्ड्रोसाइट भनेर राख्छौँ अनि यही कोन्ड्रो चाहिँ यसको ग्राउन्ड सब्सटेन्सहरू सिक्रेट भएर हुन्छ यही फाइबर्सहरू सिक्रेट भएर हुन्छ अनि यो फाइबर चाहिँ कुन फाइबर हुन्छ अरे मैले भनेको थिएँ कोल्याजिन फाइबरले बनाएको हुन्छ कार्टिलेजको फाइबरहरू अनि कोल्याजिन पनि कुन टाइप टू होला अनि टाइप वान र टाइप टूमा कुन स्ट्रङ्गर रे टाइप वान त्यही भएर टाइप टू चाहिँ अलिकति नट स्ट्रङ्गर हुन्छ त्यही भएर अलिक त्योभन्दा कम स्ट्रङ्गर हुन्छ त्यही भएर कार्टिलेज पनि बोनभन्दा अलिकति कम स्ट्रङ हुन्छ होइन त त्यति कुरा जान्ने होइन त अनि अर्को कुरा के जान्नुपर्छ थाहा जस्तै मैले ल्याकुने भनेर एउटा कुरा भनेको थिएँ नि तिमीहरूलाई थाहा छ कि नै तिमीहरूलाई एउटा कुरा मैले भनेको थिएँ ल्याकुने भनेर बोनमा पर्दाखेरि अघि भर्खरै ल्याकुने भनेको जस्तै बोनमा यो कुनै पनि ओस्टियो साइडहरू बस्नको लागि हेर त यहाँ यो ओस्टियो साइडहरू बस्नको लागि यो मेटिसकेरैछु यहीँ म भनिदिइहाल्छु एउटा वेस्ट यो साइड यस्तै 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 बसेको थियो वेस्ट यो साइड बस्नको लागि त यहाँ एउटा खाली ठाउँ थियो जुनमा फ्लि फ्लुइडहरू फिल भइरहेको थियो कि होइन हो यो ठाउँलाई हामीले के भनेको थियौँ ल्याकुने अब कोन्ड्रो सा सरी यो कोन्ड्रो साइड बस्नुलाई पनि के हुँदो रहेछ त यस्तै ल्याएको नै हुँदोरहेछ है कोन्ड्रो साइड भनेको यो कोन्ड्रो साइड बस्नुलाई पनि यस्तै ल्याएको हुँदो रहेछ तर यो कोन्ड्रो साइडमा कोन्ड्रो साइड चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा ल्याकुनेमा ल्याकुनेमा हेर है एउटा ल्याकुनेमा यसमा एउटा नि हुनसक्ने रहेछ दुईवटा नि तिनवटा नि चारवटा पनि जति नै हुनसक्ने रहेछ कि एउटा ल्याकुनेमा ग्रेटर देन वान अथवा इक्वल्स टु वान सेल हुनसक्द तर हामीले के पठाएको थियौँ बोनमा चाहिँ एउटा ल्याकुनेमा एउटा मात्रै सेल पाइँदो रहेछ साइड पाइँदो रहेछ ओस्टियो साइड त्यो चाहिँ बोनमा पढाएको थियौँ तर कार्टिलेजमा के हुँदो रहेछ त एक दुई तिन चार जतिवटा नै हुनसक्ने रहेछ ठिक छ ल्याकुनेमा वान इक्वल्स टु मोर देन वान सेल हुँदो रहेछ एउटा ल्याकुनेमा मोर देन वान कन्ट्रोसाइड हुँदो रहेछ कार्टिलेजमा तर बोनमा एउटा ल्याकुनेमा एउटा मात्रै सेल पाइन्थ्यो हो कि होइन हेर एउटा यो फरक नि भइहाल्यो अनि अर्को फरक के छ त अर्को फरक के छ भन्दा ग्राउन्ड सब्सटेन्स हेर अब ग्राउन्ड सब्सटेन्स चाहिँ त्यहाँ चाहिँ के पाइँदो रहेछ क्याल्सियम जस्तै इनर्ग्यानिक साल पाइन्थ्यो कि नै तर कार्टिलेजमा यो साल चाहिँ नो नो साल्ट नो क्याल्सियम सालट इन का कुन, कार्टिलेज सो यस चाहिँ यो चाहिँ बोनभन्दा सफ्ट हुँदो रहेछ बोन चाहिँ रिजिड थियो नि त्यही भएर अब हेर बोन चाहिँ के छ त भन्दाखेरि स्ट्रङ त छ हेरे अर्को कुरा हेर है, है कार्टिलेज चाहिँ किन इम्पोर्टेन्ट छ हेर बोन के छ त स्ट्रङर त छ मैले नि मान्छु यो कुरा स्ट्रङ त छ तर यो हार्ड पनि छ कि अब स्ट्रङ र हार्डमा के फरक छ भन्दा स्ट्रङ भनेको नवाचिन् तर हार्ड भनेको नि लाइक छुँदाखेरि साह्रो तर तिमीहरूले इमेजिन गर बोनलाई इफ केही प्रेसर पऱ्यो भने त्यो फुटिहाल्छ कि फुट्छ किन थाहा छ किनभने त्यसमा के पाइन्छ त क्याल्सियम साल्ट पाइन्छ त्यसले साह्रो बनाइदिन्छ कि अनि त्यो त्यो जुन एउटा इलास्टिसिटी हुनुपर्ने हो भने त्यो चाहिँ हुँदैन कि अलिअलि बडी बेन्ड हुन थाल्यो भने के हुन्छ त फुट्न सक्छ तर कार्टिलेजमा यो क्याल्सियम साल्टहरू नभएको हुनाले यो चाहिँ के हुन्छ त इलास्टिक अलिअलि इलास्टिसिटी चाहिँ हुन्छ कि त्यो जस्तो हार्ड चाहिँ हुँदैन के ओके त्यही भएर यो चाहिँ अलिकति यसमा प्रेसर पऱ्यो भने त्यो चाहिँ फुट्दै यो चाहिँ फुट्दैन कि हेर सफ्ट चाहिँ छ तर सफ्ट छ भन्दैमा चाँडै फुट्छ भनेर त छैन नि त जस्तै तिमीहरूले कस्तो कसरी कस बुझ भन्दाखेरि जस्तै एउटा उडनको स्टिक उडन स्टिक तिमीहरूको छुँदाखेरि के छ हार्ड त छ तर त्यो कति चाँडै भाँचिन्छ नि भाँच्नु पऱ्यो भने पातलो छ भने भाँचिन्छ कि नै तर तिमीहरू त्यहीँ एउटा रबर तिमीहरूले लियो भने रबर त छुँदाखेरि त सफ्ट छ तर त्यो भाज्न खोज्यो भने भाँच्दिन नि हो त्यस्तै हो कि बोन र काटिलिजको फरक पर्ने त्यही क्याल्सियम सार्टले गर्दाखेरि ठिक छ यो कुरा याद राख्न सक्छ ल यति कुरा याद राख्यो भने बोन र काटिलिसिज के हुन्छ त तिमीहरूलाई कम्पेयर गर्न सजिलो भयो अब डिफरेन्सको बारेमा चाहिँ यहाँ पुरै लेखम है त यहाँ बोन र अब मेन डिफ्रेन्सहरू के के भयो त हेर बोन र कार्टिलेजमा पढ्दाखेरि हामीले स्ट्रक्चर त दुइटैको पढ्यौँ हेर केही छैन स्ट्रक्चर बोनको क्लासिफिकेसन नि पढ्यौँ हामीले कार्टिलेज पनि क्लासिफिकेसन पढ्छौँ तर त्योभन्दा अगाडि थोरै यहाँ तिमीहरूलाई राम्रो हुने गरेर म यहाँ लेखिदिन्छु डिफ्रेन्स यो चाहिँ के छ हार्ड छ सरी यो पेनहरूको लेखौँ है यो के छ हार्ड छ यो के छ सफ्ट छ अनि यसमा चाहिँ यो चाहिँ इन्फ्लेक्जिबल छ किनभने इन्फ्लेक्जिबल छ किनभने यो यस्तै सब्सटेन्सले बनायो हुन्छ जसको नाम हो ओसिन हेर बोन चाहिँ एउटा सब्सटेन्सले बनायो हुन्छ एउटा प्रोटिनले बनायो हुन्छ त्यो प्रोटिनको नाम हो ओसिन जुन चाहिँ इन्फ्लेक्जिबल हुन्छ तर यो चाहिँ फ्लेक्जिबल हुन्छ किनभने यो त्यस्तै खाले प्रोटिनले बनायो हुन्छ जसलाई के भन्छ त कोन्ड्रोइटिन हेरै नाम ओस भन्ने बित्तिकै मैले बोन आउँछ भनेर सुरुमै भनिसकेको छु है कोन्ड्रोइटिन जुन चाहिँ फ्लेक्जिबल हुन्छ हेर यो प्रोटिनको नामहरू केही पनि होइन यसमा क्याल्सियम साल छैन छ सरी यसमा क्याल्सियम साल्ट छ यसमा क्याल्सियम साल्ट छैन अनि अर्को कुरा के छ यसमा नर्भ सप्लाई नै छ ब्लड भेसल नै छ यसमा छैन ठिक छ अनि यसले कार्टिलेजमा ब्लड सप्लाई छ भने न्युट्रियन्ट कसरी पास पाउँछ त भनेर सोच्ला के हुन्छ त भन्दाखेरि जस्तै कार्टिलेजमा चाहिँ बाहिरबाट एउटा कभरिङ हुन्छ कि यस्तरी एउटा कभरिङ हुन्छ हेर त यो कभरिङ देखिसकेको छ सरी अर्को उसले बनाउँ है अर्को कलरले बनाऊ तिमीहरूलाई हेर्न सजिलो हुन्छ अर्को कलर बनाइदिन्छु म हो यस्तरी एउटा कभरिङ हुन्छ यसलाई के भन्छ थाहा छ यसलाई भन्छ उता के बनाएको थियो हामीले बोनमा पेरियोस्टियम र इन्डोस्टियम बनाएको थियो बाहिरको लागि पेरियोस्टियम यहाँ त्यस्तै पेरिकोन्ड्रियम भन्छ ठिक छ ल हेर अब यो पेरिकोन्ड्रियमबाट के हुन्छ थाहा यही पेरिक्वन्ड्रियमबाट यस्तरी डिफ्युज भएर जस्तै यहाँ बाहिर त ब्लड भेसल हुन सक्यो नि त यहाँ बाहिर त यस्तरी ब्लड भेसल हुन सक्यो नि त अब यही ब्लड भेसलबाट यहाँबाट के हुन्छ यही पेरिक्वान्ड्रियमबाट खानेकुराहरू न्युट्रिसनहरू डिफ्युज हुन्छ अक्सिजन डिफ्युज हुन्छ अनि यहाँको भित्रको सेलहरूले चाहिँ के पाउँछ त्यहाँबाट न्युट्रिसन पाउँछ ठिक छ ल के हुँदो रहेछ त नर्सललाई ब्लड भेसल कार्डलेजमा हुँदो रहेछ जस्ट बाहिरबाट डिफ्युजन हुने रहेछ ठिक छ यो कुरा नै याद राख्न सक्छ है आई थिङ्क अनि अर्को के हुन्छ डिफरेन्स भन्दाखेरि यसमा बोन म्यारो हुन्छ यसमा कुनै पनि बोन म्यारो हुँदैन अनि अर्को के छ स अब अहिलेको लागि चाहिँ यति कुरा याद राख है तिमीहरूलाई यति चाहिँ आई थिङ्क क्यापेबल अरू कुरा नि भन्थे बट आई थिङ्क त्यो तिमीहरूलाई जरुरी छैन तर अहिलेलाई यति कुरा भयो भने तिमीहरूलाई मोर देन इनफ है त यति कुरा चाहिँ याद राख एकदमै इम्पोर्टेन्ट कुरा हो है यति कुरा चाहिँ प्लिज याद राख बोन र काट्लिजको बारेमा फरक चाहिँ ओके okay, अब हेर टाइप्स चाहिँ हामीले बोनको पढिसक्यौँ तर कार्टिलिजको पढ्न बाँकी छ नि त अनि कार्टिलेजको टाइप्स थोरै इम्पोर्टेन्ट पनि छ सो त्यही भएर यसको बारेमा चाहिँ अब हामी पढ्छौँ यो चाहिँ मैले मेटाइदिन्छु है है यो चाहिँ मैले मेटाइदिन्छु तिमीहरूलाई अनि म क्लासिफिकेसनतिर लान्छु अब कार्टिलेजको हेर मैले यो चित्र किन राखेँ होला जस्तो लाग्यो होला तिमीहरूलाई यो यति कम्प्लेक्स जस्तो लाग्यो होला तर केही कम्प्लेक्स छैन एकदमै सजिलो छ म तिमीहरूलाई यसको बारेमा भनिदिइहाल्छु केही पनि छैन यसमा है ल अब यसमा चाहिँ तिमीहरूले जान्नुपर्ने के कुरा हो भन्दाखेरि जस्तै तिमीहरूको टाइप्स अफ कार्टलेजमा ओहो टाइप्स अफ कस्तो मिटिया हो टाइप्स अफ कार्टिलेजमा चाहिँ तिनवटा टाइप्स अफ कार्टिलेज हुन्छ र टाइप्स चाहिँ किन आयो त कार्टिलेजको कसरी टाइप्स हुन्छ भनेर तिमीहरूले इफ मलाई सोध्छौ भने कार्टिलेजमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो ग्रा यो एउटा कार्टिलेजको मैले चित्र बनाइरहेको छु यहाँ भने यहाँ चाहिँ यो फाइबर्सहरू भयो यो कोन्ड्रोसाइडहरू भयो यो फाइबर्सको बिचबिचमा यसरी कोन्ड्रोसाइडहरू सेल्सहरू बसिरहेछ भने अब यो सेल्सहरू कसरी बसिरहेछ कसरी सेल्स बसिरहेछ ठिक छ अनि यो फाइबर्सहरू कस्तो टाइप्सको छ अनि यिनीहरूको स्ट्रेन्थ कस्तो छ र स्ट्रेन्थ अनुसारको यिनीहरूको फङ्सन कहाँ कहाँ हुन्छ अनि कहाँ कहाँ पाइन्छ त्यसको आधारमा थ्री टाइप्समा हेर आधार चाहिँ यी पाँचवटा कुराहरू हुन् अनि यसको टाइप्स यसको आधारमा चाहिँ पाँच सरी थ्रीवटा टाइप्समा कार्टिलेजलाई हामीले के गरिरहेछौँ त क्लासिफाई गरिरहेछौँ एउटा दुईवटा तिनवटा सुरुको कार्टिलेज हो हाइलिन कार्टिलेज अर्को कार्टिलेजको नाम छ इलास्टिक कार्टिलेज अनि अर्को कार्टिलेजको नाम फेरि छ फाइब्रो कार्डले ठिक छ तिनवटा टाइप्स है हेर मैले के, के के कसरी डिभाइड गरेको त्यो कुरा भनिदिइसकेको छु है अब भनिदिनु न त्यो कुरा चाहिँ के के भयो अरे आफै आफै मेमोरीमा राख है के के भयो अरे सेलहरू कुन छ चा, फाइबर्सहरू कस्तो चा, छ लोकेसन अनि तिनीहरूको त्यो अनुसारको फङ्सन त्यही अनुसार त्यही अनुसारमा चाहिँ थ्रीवटा टाइप्समा मेनली डिभाइड गरेका छ अब यो थ्रीवटा टाइप्समा के के छ त फरक त्यो राख्नु पऱ्यो अरे है हेर नामै छ इलास्टिक कार्टिलेज नामै छ के छ इलास्टिक कार्टिलेज भनेपछि यसमा इलास्टिक फाइबर त हुनु पऱ्यो हेर यो कुरा तिमीहरूलाई फेरि मैले भन्नलाई कि फनको कुरा भएन किनभने यो मैले धेरैचोटि भनिसकेको छु कनेक्टिभ टिस्युमा तिनवटा कम्पोनेन्ट हुन्छ एउटा फाइबर्स हुन्छ अर्को सेल हुन्छ अब तिमीहरूलाई कम्प्लिट हुने बेला आइसक्यो यो त आफैलाई पनि ग्राउन्ड सबसटेन्स हुन्छ अब त यति कुरा चाहिँ जान जानुपर्छ है यत्रो दुईवटा लेक्चर हेरिसकेपछि चाहिँ अनि फाइबर्सहरू फेरि तिनवटा किसिमको कोलाजेन फाइबर, फाइबर रेटिकुलर फाइबर इलास्टिक फाइबर हो कि होइन ठिक छ नि हो अब यो अनुसारले चाहिँ यही अनुसारले हाइलिन कार्टिलेज इलास्टिक कार्टिलेज र फाइबरको कार्टिलेज छ यही तिनवटा कुराहरूमा डिफ्रेन्ट भएर तर मेनली फाइबर्समा डिफ्रेन्ट भएर हेर कुन कुन खाले फाइबर्स पाइँदो रहेछ हेरेर हाइलिन कार्टिलेजमा चाहिँ कुन पाइन्छ थाहा छ इलास्टिकको कोस सुरुमा इलास्टिकै कुरा गरिरहेको थिएँ ठिक छ इलास्टिकमा चाहिँ इलास्टिक फाइबर पाइन्छ अभियसली अभियस कुरा भयो अनि के छ त हाइलिन कार्टिलेजमा के पाइन्छ थाहा छ हाइलिन कार्टिलेजमा कोलाइजिन नै पाइन्छ कुनवाला कोलाइजिन टाइप टूवाला मैले कोलाइजिनमा टाइप टूवाला पाइन्थेँ पाइन्छ भनेको थिएँ हाइलेन्डमा नि के पाइन्छ त टाइप टूवाला कोलाइजिन पाइन्छ इलास्टिकमा नि टाइप टू त पाइन्छ हेर नपाइने होइन यसमा नि टाइप टू कोलाइजिन त पाइन्छ तर अस्को इलास्टिक फाइबर पनि पाइन्छ अनि अर्को फाइब्रो कार्टिरेजमा के छ त भन्दाखेरि फाइब्रो भन्ने बित्तिकै एकदम के हेर फाइबर त हो तर फाइब्रो भन्ने बित्तिकै यसको खास मिनिङ चाहिँ स्ट्रङ्गर हो कि एकदम स्ट्रङ भन्न खोजे हेर अनि कोलेजनाहरूमा सबभन्दा स्ट्रङ्गर कुन भनेको थिएँ मैले टाइप वान सो यसमा चाहिँ अलिकति टाइप वान बोनमा हुने अलिकति कोलेजिन जुन छ नि धेरै सरी बोनमा हुने जुन कोलेजिन छ नि त्यो टाइपको कोलेजिन पनि यहाँ अलिकति हुन्छ कि टाइप टू नहुने होइन त्यसमा पनि टाइप टू त हुन्छ तर टाइप वानको अलिकति कम्पोनेन्ट पनि यसमा हुन्छ त्यही भएर यो स्ट्रङ एकदमै स्ट्रोङहरू हुन जान्छ कि कोले फाइब्रोकार्टलेस चाहिँ ओके त्यही भएर यसलाई चाहिँ के भन्दो रहेछ त फाइब्रोकार्टलेस भन्दोरहेछ टाइप वान पनि पाइँदो रहेछ यसमा चाहिँ ओके यति कुरा ठिक छ नि अहिलेसम्म तिनवटालाई फाइबर्सको अनुसार कसरी डिभाइड गरेर रहेछ भन्ने ठिक छ अब हामी कहाँ जाउँ भन्दाखेरि जस्तै अर्को कुरा के छ भन्दाखेरि फरकमा जस्तै अघि मैले एउटा कुरा भनेको थिएँ नि कार्टिलेजलाई चाहिँ बाहिरबाट केले कभर गरे हुन्छ अरे पेरिको याद राख है याद राख जस्तै एउटा यो कार्टिलेज छ भने सरी एउटा यो कार्टिलेज छ यहाँ सेल्सहरू भयो अभियसली अनि यहाँ फाइबर्सहरू छ भने के छ भन्दाखेरि यसलाई यसरी बाहिरबाट एउटा लेयरले कभर गराइरहेको छ त्यसलाई पेरिक्वान्ड्रियम भन्छ अब पेरिक्वन्ड्रियम कुनमा पाइन्छ कुनमा पाइँदैन त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हेर हाइलेन कार्डले जुन छ नि त्यसमा जहिले पनि यो कभरिङ पाइन्छ प्रेजेन्ट हुन्छ ओके अनि यसमा चाहिँ पेरिक्वान्ड्रियम लेखौँ है यहाँ पेरिक्वान्ड्रियम चाहिँ यहाँ पाइन्छ है हाइलेनमा तर के हुन्छ इलास्टिकमा चाहिँ के हुन्छ यो पाइँदैन सरी यो फाइब्रोमा चाहिँ यो पाइँदैन है अनि यसमा नि इलास्टिकमा पनि यो कार्टिलेजमा पेरिक्वान्ड्रियम पाइन्छ ठिक छ यो कुरा याद राख्न सक्छौ हेर है यो कुरा याद राख है यसमा पाइँदो रहेछ यसमा नि पाइँदो रहेछ तर फाइब्रो त तपाईँहरू फाइबर कार्टिजेज यसको पेरिक्वान्ड्रियमको कामै यसलाई के हुन्छ न्युट्रिसन प्रोभाइड गर्ने स्ट्रेन्थ प्रोभाइड गर्ने हो तर फाइबर कार्टिलेज आफै यति स्ट्रङ्गर छ यसलाई के चाहिँ त पेरिक्वेन्ड्रियम चाहिँदैन ठिक छ यो यसरी याद राख्न सक्छौ सक्छौ ठिक छ नि ल अनि अर्को कुरा के छ त भन्दाखेरि यिनीहरूको के भन्छ सेल्सहरू यिनीहरूमा कुन कुन पाइन्छ भन्दाखेरि कुन र साइडै पाइन्छ त्यसमा खासै फरकको कुरा भएन अनि अर्को अब फङ्सनकै डिफ्रेन्स हेर्ने हो भने पनि यिनीहरूको स्ट्रक्चर अनुसार त्यसमा नि फरक पाइन्छ हेर सुरुमा हाइलेन्ड कार्टिलेज चाहिँ एकदमै नर्मलवाला हो जो एकदम नर्मल वाला कार्टलेस जो हामीले के भनेको थियौँ कार्टिलेजको काम सरी कार्टिलेजको चाहिँ स्ट्रक्चर बोनको भन्दा कसरी फरक छ अरे यसमा चाहिँ क्यालसियम साल पाइँदैन सो कार्टिलेज चाहिँ के हुन्छ भनेको थिएँ मैले फुट्दैन भनेको थिएँ नि यहाँ हेर त तिमीहरूलाई यो कुरा याद छ कि है यो मैले अहि भर्खरै भनेको कुरा हो जस्तै कार्टिलेज चाहिँ के छ अरे भन्दा सफ्ट छ तर यो चाहिँ फुट्दैन किनभने यसमा चाहिँ एकदमै रिजिड छैन नि त मैले रबर जस्तै भनेर कुरा गराएको थिएँ नि यसलाई हो त्यही भएर यो नफुट्ने भएको कारणले यसको कुरा के छ त यसले कम्प्रेसन जुन कम्प्रेसनले गर्दा बोन त फुट्न सक्छ नि तर कुनै ठाउँमा हामीले कम्प्रेसन धेरै हुन्छ तर त्यसमा फुट्नु भएन नि त स्ट्रक्चर त त्यही भएर यसको काम के हो त कम्प्रेसनबाट जोगाउने कम्प्रेसनबाट प्रोटेक्सन गर्ने किनभने यो नर्मल जो हाइडिन कार्टिल्स भनेको अनि अर्को कुरा के छ त कुसन प्रोभाइड गर्ने कुसन भनेको नि त्यही हो नि त कुसनहरू त कस्तो हुन्छ सफ्ट हुन्छ नि त्यसले के कुसन प्रोभाइड गर्छ नि त कुसनले जस्तै के हुन्छ धेरै कम्प्रेसनबाट जोगाउँछ नि त त्यस्तै यसले पनि कम्प्रेसनबाट जोगाउँछ हाइलेन्ड कार्टिलेजको काम चाहिँ अब इलास्टिक कार्टिलेजको काम हेर त नामै के छ इलास्टिक सो यो के छ त फ्लेक्जिबल यसको कामै के हो त प्रोभाइडिङ फ्लेक्जिबिलिटी ठिक छ अनि अर्को फाइब्रो कार्टलिज फाइब्रो कार्टलिजको कामै के हो त जस्तो छ स्ट्रक्चर बोनको जस्तै हेर त बोनको जस्तै टाइप वान फाइबर नै छ नि सो so, यसले के गर्छ त स्ट्रङ एकदम सबभन्दा स्ट्रङ यसो त्यही भएर स्ट्रङ के अरे स्ट्रेन्थ प्रोभाइड गर्ने अनि स्ट्रेन्थ प्रोभाइड गर्ने भनेको जुन त्यसको फर्मेसन छ स्ट्रक्चर फर्मेसन छ त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने जस्तो छ स्ट्रक्चर त्यस्तो जस्तो बोन जस्तो छ त्यस्तै रहन्छ नि तर यो दुइटा काटीले त्यस्तो रन हिनीहरूको त साइज अलिअलि फरक हुनसक्छ तर यसको साइज चाहिँ चेन्ज हुँदैन सो यसले चाहिँ त्यो फर्मेसनलाई त्यो स्ट्रक्चरलाई नै प्रोटेक्सन गर्छ किनभने यो स्ट्रङ गर्छ ठिक छ तिनवटाको फङ्सन नै थाहा भयो अब सबभन्दा इम्पोर्टेन्ट कुरातिर जाँदैछौँ हामी सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यो कार्टलेजहरू बिचको इक्जाम्पल्समा के छ त लोकेसनमा के छ त डिफरेन्स त्यो कुरा हो सबभन्दा लोकेसनमा के छ त डिफरेन्स त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो र त्यसको बारेमा पढ्न गइरहेको छौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो लोकेसन पनि घोग्नलाई अलिअलि गाह्रो होला म तिमीहरूलाई सजिलो तरिकाले भनिदिन्छु र त्योभन्दा पहिला तिमीहरूले के कुरा जान्नुपर्छ थाहा छ तिमीहरूले एउटा कुरा जान्नुपर्छ त्यो हो ल्यायरिङ्स भने के हो र मैले पुरै डिटेलमा पढाउँदै तिमीहरूले यो पिक्चर हेरेर नात्यो मलाई एकदम एकदम सिम्पलमा भनिदिन्छु डिटेलमा केही पनि भन्दिनँ तिमीहरूलाई जस्ट चाहिने कुरा भनिदिन्छु तिमीहरू धेरै किताबमा हेरेर यो ल्यायरिङ्सको बारेमा झुक्किरा हुन्छौ कार्टिलेज के के हुन्छ भनेर म यसलाई एकदमै क्लियर पारिदिन्छु तर मलाई फाइभ मिनट्सको लागि तिमीहरूले बियर गर्नुपर्ने हुन्छ ठिक छ जस्ट मलाई फाइभ मिनट्सलाई बियर गर म तिमीहरूलाई कम्प्लिट गरिदिन्छु यो टाइप्स अफ कार्टिलेज कहाँ कहाँ पाइन्छ के के पाइन्छ भनेर हेर तिमीहरूको यो नेकमा पाइने एउटा स्ट्रक्चर हुन्छ त्यसलाई एयरवे त्यहाँबाट चाहिँ के हुन्छ त एयरपास भइरहेको हुन्छ एयरवे हो त्यो चाहिँ ठिक छ तिमीहरूले नागबाट लिएको सास तिमीहरूको यहाँ फ्यारिङ्सको यो ओरो फ्यारिङ्स न्याजो फ्यारिङ्ग्स हुने पार्टबाट आ न्याजो फ्यारिङ्स ओरो फ्यारिङ्स हुँदै तिमीहरूको के हुन्छ त ल्यारिङ्सको पार्टमा आउँछ अनि ल्यारिङ्सबाट तलपट्टि यो ट्र्याकिया भन्ने पार्टमा जान्छ यसलाई विन्ड पाइप भन्छ यहाँथिम ल्यारिङ्स हुन्छ तिमीहरूको है यति ल्यारिङ्स हुन्छ यति ट्रयाकिया हुन्छ अनि यही ट्रयाकिया तल गएर ब्रोङकाइमा के हुन्छ त डिभाइड हुन्छ ठिक छ ठिक छ नि तिमीहरूलाई एउटा एयरवेको एउटा न्युमोनिक्स थियो तिमीहरूलाई थाहा छ कि नै जस्तै तिमीहरूलाई थाहा नि हाम्रो के भन्छ हिमाली जिल्लातिर जस्तै हिमालतिर हाम्रो के हुन्छ त आलुहरू हुन्छ कि नै हो आलुहरू कति हुन्छ ठुल्ठुलो हुन्छ नि सो एयरवेको एउटा न्युमोनिक्स छ कि तिमीहरूलाई थाहा छ कि नै हाम्रो हिमालतिरको भागलाई नर्दन भन्छ नि त सो नर्दन पिपुल लभ ठुलो बारीको आलु ठुलो बारीको अझै के भन्छ थाहा छ लभली आलु भन्छ कि एयरवेको लागि एउटा निमोनिक्स ठुलो बारीको लभली आलु भनेर यसरी सम्झिन्छ हेर यनबाट के आउँछ एयर वेको है और ले, और ले यो चाहिँ अहिले अहिले हेर कहाँबाट यो टपिक आयो भने अहिले तिमीहरूलाई सम्झिन सजिलो हुन्छ भनेर नो यनबाट के आयो नोज पीबाट फेरिङ्ग्स यलबाट ल्यारिङ्स हेर एयर कहाँ कहाँबाट जान्छ है पहिला नोजमा जान्छ फेरिङ्समा जान्छ ल्यारिङ्समा जान्छ त्यसपछि ट्र्याक एमा जान्छ त्यसपछि बीबाट ब्रोङकाइ र अर्को बी यही बीबाट अर्को के पनि आउँछ ब्रोङक्युल अनि त्यसपछि लङ अनि लङको पनि लास्टमा गएर अल्बियोलाईमा पुग्छ एयर स्याक भनेर अल्बियोलाई पढ्यो होला यसरी चाहिँ याद राख्न सक्छ नर्दन पिपुल लभ ठुलो बारीको लभली आलु भनेर सम्झेँ है त यति याद राख है त ल अब यहाँबाट चाहिँ तिमीहरूलाई के थाहा भन्दाखेरि जस्तै नोजबाट आएको एयरवे चाहिँ जब फ्यारिङ्स अनि ल्यारिङ्समा पुग्छ त्यसपछि ट्र्याकिया अनि त्यसपछि यो ब्रोङकसहरूमा पुग्छ अनि सानो सानो ब्रोङकिल्सहरूमा एयर पुग्छ अब हेर मैले यो किन पढाउँदैछु भन्दाखेरि तिमीहरूको जुन यो ल्यारिङ्स छ नि यो ल्यारिङ्स चाहिँ मेन्ली नाइनवटा कार्टिलेज हुन्छ हेर हेर कार्टिलेज मेन पाइने भनेको यहीँ हो कि अर्को चाहिँ बोनको वरिपरि मैले भनिसकेको छु नि बोनमा चाहिँ त्यो इफिफेजियल प्लेट अफ कार्टिलेज भने अनि अर्को भनेको आर्टिकुलर कार्टिलेज अनि अर्को मेन ठाउँ भनेको कार्टिलेज पाइने यही ल्यारिङ्ग्स हो कि हेर कार्टिलेजमा चाहिँ नौवटा ल्यारिङ्स हुन्छ मेनली अनि यो नौवटा कार्टिले लेयर्समा नि पेयर्स सरी नौवटा कार्टिलेजमा नि के हुन्छ त तिनवटा चाहिँ पेयड हुन्छ तिन त्यहाँ छ भइहाल्यो यहाँ अनि तिनवटा चाहिँ अनपेड हुन्छ प्लस थ्री गर्दा नौवटा कार्टिलेज हुन्छ अब यो नौवटा कार्टिलेजहरू कुन कुन हुन्छ भन्दाखेरि तिमीहरूले यो तिमीहरूले लेबल गर्न चाहिँ अहिले जा जान्नु पर्दैन तिमीहरूले जस्ट यति नाम चाहिँ याद राख है हेर कसरी याद राख्ने त्यो नि म भनिदिन्छु हेर अनपेड भनेपछि कसरी याद राख्ने थाहा अनपेयडलाई चाहिँ सरी यो पेनले लेखौँ इटिसी भनेर सम्झियो हेर इटिसी भनेपछि हामीले कुनै कुरा अपुर्ण छ भने इक्जाम्पलले दिँदाखेरि कुनै कुराहरू कुनै कुराहरू अपूर्ण छ भने तिमीहरूले इटिसी ले, लेखेर छोड छोड्छौ नि त हो कि होइन एसेट्रा लेखेर छोड्छौ नि त यो इटिसी भनेर इटिसी भन्ने बित्तिक यिनीहरूले के बुझ्छ त अपूर्ण अनि जुन अपूर्ण छ त्यसलाई के भन्छ अनपेयर्ड भन्छ अनि यो अनपेयडको चाहिँ तिनवटा इक्जाम्पल छ इटिसीबाट आउने हेर कति सजिलो छ अब इबाट एपिग्लोटिस हेर तिमीहरूले स्ट्रक्चर चाहिँ राख्नु पर्दैन तर नाम चाहिँ यहाँ राखिरह एपिग्लोटिस यो सबै कार्टिलेजको कुराहरू हो कि त्यही भएर यो तिमीहरूलाई इम्पोर्टेन्ट छ अनि टीबाट थाइरोइड अनि सीबाट चाहिँ क्रिकोइड इटिसी अनि अर्को यहाँ चाहिँ के छ भन्दाखेरि टुसिए भनेर सम्झेँ यसलाई चाहिँ मैले त्यसरी चाहिँ सम्झिन्छ टुसिए टुसिओमा पनि हेर को भनेको दुइटा हो कि नि तिमीहरूले को इन्भिसन होइन तिमीहरू को भनेको त दुइटा हो नि त जहिले नि सो सिओबाट एउटा के आयो आउँछ टुसिए भनेर सम्झियो एउटा एबाट चाहिँ हेर आरिटिनोइड भन्ने आउँछ आरइटी नोइड पनि एउटा कार्टिलेज हो अनि सी अरू सीबाट के आउँछ त को को भन्ने बित्तिकै कर्निकुलेट अनि यो को जस्तै सियु सियुबाट चाहिँ युनिफर्म ओके सो दुईवटा चाहिँ यसरी याद गर है तिनवटा चाहिँ यसरी याद गर है त पेयर र अनपेयर टुसिए भनेर यसलाई याद गर टु टु टुसिए भनेको एउटा सीबाट कर्निकुलेट अर्कोबाट क्युनिफर्म अनि यहाँ चाहिँ इटिसीबाट क्रिक्वेड थाइरोइड र एपिकुलोटिस भनेर तिनवटा कार्टिलेज यो तिनवटा चाहिँ अनपेयर्ड यो चाहिँ दुई दुईवटा हुन्छ दुईवटा एरिटोनेड दुईवटा कर्निकुलेट र दुईवटा क्युनिफर्म हुन्छ एउटा थाइरोइड एउटा एपियोटिक र एउटा त क्रिक्वायर हुन्छ त्यही भएर यिनीहरूलाई के भन्छ त पेयर्ड र अनपेयर्ड कार्टिलेज भन्छ र यिनीहरू चाहिँ टिपिकल कार्टिलेजको पार्ट हो है त अब यिनीहरूमा कसरी तिमीहरूलाई मैले यो पढाएँ भन्दाखेरि किन पढाएँ भन्दाखेरि यहाँमध्ये कुनै चाहिँ हाइलिन्ड काटिले छ हेर र कुनै चाहिँ इलास्टिक काटले छ कि अब इलास्टिक काटिले छ कि अब तिमीहरूलाई इक्जाम्पल एकदमै हन्ड्रेड पर्सेन्ट एक तिमीहरूलाई यो कम्प्लिट हुन्छ किन थाहा किन था भन्दाखेरि अब तिमीहरूले इक्जाम्पल जानिसकेको छ चा, अब तिमीहरूलाई घोक्न सजिलो हुन्छ हेर अब हाइलिन का हाइलिन काटको लोके सरी इक्जाम्पल के के हो अनि अर्को इलास्टिकको फाइब्रोको त एकदम सजिलो छ त पछि पढ्छौँ हामीले हाइलिनको एउटा मेन इक्जाम्पलै के हो अघि नै हामीले पढिसकेको ट्र्याकिया हेर हेर यो ट्रयाकिया देखिरहेको छु नि हेर यो ट्रयाकिया भनेको विन्ड पाइप हो कि होइन यो विन्ड पाइपमा हेर त यो सा... यो सी सेप्ट यो पछाडिबाट खाली हुन्छ कि यस्तो मात्र हुन्छ हेर यो ट्र्याकियाको चाहिँ यहाँ पछाडिपट्टि चाहिँ मसल हुन्छ तर काटीले चाहिँ यसरी यसरी यति मात्र घुमायो कि यहाँ पछाडिपट्टि केही पनि छैन यो काटीले चाहिँ सी सेप्ड कार्टिलेज भन्छ नि त्यही भएर ट्रयाकिमा पाइने कार्टिलेजलाई अनि यो सी सेप्ड काटीले चाहिँ केले हुन्छ त हाइलेन्ड कार्टिलेजबाट बनिरहेको हुन्छ ओके हाइलेन्डबाट सो एउटा चाहिँ के भयो ट्र्याकियाको रिङ्सहरू अथवा ट्र्याकी नै भनेर सम्झियो है त अनि अर्को चाहिँ के भनेर भर्खरै हामीले पढिसकेको थाइरोइड कार्टिलेज हेर इटिसीमा पढाएको थियौँ नि इटिसीमा हामीले अनपेड भनेर पढाएको थियौँ नि हो त्यो अनपेडमा एउटा के पऱ्यो त थाइरोइड कार्टिलेज पऱ्यो त्यो पनि के रहेछ त हाइलिन कार्टिलेजको पार्ट रहेछ ठिक छ अनि अर्को क्रिक्वड इटिसीमा अर्को क्रिक्इड नि पढाएको थियो कि नै क्रिक्इड नि के रहेछ त हाइलिन कार्टिलेज यति कुरा याद राख्थ्यौ तिमीहरूलाई मोर देन इनफ छ ठिक छ अनि अर्को कोस्टल कार्टिलेज अब यो कोस्टल कार्टिलेज भनेको के हो भन्छौँ भने तिमीहरूले जस्तै छातीको थोरेक्सी रिक् पर्दा थोरेक्सिक रिप पढ्दाखेरि यहाँ यो इस्टरम भनेर पढायो होला त्यसपछि त्यसपछि यहाँबाट चाहिँ यस्तरी टुवेल्भ पेयर अफ रिफ गएर हुन्छ नि त हो ओके होइन यो टुवेल्भ पेयर अफ रिफमा चाहिँ के हुन्छ भन्दाखेरि हो यति पार्ट चाहिँ धेरै होइन यति यहाँको पार्ट चाहिँ केले बनायो हुन्छ थाहा तिमीहरूलाई कार्डिलेजले बनायो हुन्छ कि ओके यति पार्ट चाहिँ ठिक छ सरी ल यति पार्ट चाहिँ ओहो यिनीहरू यिनीहरू चाहिँ कार्टिलेजले बनायो हुन्छ यसलाई कोस्टल कार्टिलेज भन्छ है त यति पार्ट चाहिँ अब के भयो भन्दाखेरि यो कोस्टल कार्टिलेज चाहिँ केले बनाउँदो रहेछ त तिमीहरूको हाइलिन कार्टिलेजले बनाउँदो रहेछ यति कुरा याद राख्छौ ल अनि हामी अर्कोतिर जाउँ त्यो हो इलास्टिक कार्टिलेज इलास्टिक कार्टिलेजमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूमा अघि पढाएको थियौँ नि हामीले पेयर कार्टिलेजमा एउटा क्युनिफर्म कार्टिलेज पढाएको थियौँ नि अनि अर्को हामीले अनपेयरमा एपिग्लोटिस भन्ने कार्टिलेज पढाएको थियौँ नि ऊ यो दुईवटा अनि अर्को कर्निकुलेट भनेर हामीले पेयरमै पढाएको थियौँ नि हो यो चाहिँ केले भन्दो रहेछ त इलास्टिकले बनाएको हुँदो रहेछ ठिक छ तिमीहरूले यसलाई कसरी सम्झियो भने पेयर्ड कार्टिलेजको मैले इक्जाम्पल क्युनिफर्म र अर्को के दिएको थिएँ कर्निकुलेट दिएको थिएँ नि अघिपट्टि यहाँ आएर यो मध्ये यो दुईवटा पेयर चाहिँ केले बनाउँदो रहेछ भन भन इलास्टिकले बनाउँदो रहेछ एउटा मात्रै पेयर चाहिँ केले बनाउँदो रहेछ त आइलिनले बनाउँदो रहेछ ओके टुसी चाहिँ टुसी चाहिँ इलास्टिकले बन्दो चा? रहेछ रको एउटा ए चाहिँ केले बन्दो रहेछ त आइलिन काटीले बनाउँदो रहेछ अनि अर्को थाइरोइड र यसमा चाहिँ अर्को के छ त थाइरोइड र क्रिकोड जुन छ नि दुइटा तिरसी यो चाहिँ हा, के अरे हाइलिनले भन्दो रहेछ अनि यति एउटा एपिग्लोटिक चाहिँ केले भन्दोरहेछ केले भन्दोरहेछ भन्दा इलास्टिकले भन्दोरहेछ यसरी चाहिँ यहाँ त रहे त ओके ल यति भएपछि तिमीहरूलाई कम्प्लिट हुन्छ क्या एउटा कुरा अनि अर्को कुरा मैले के भन्छु भने जस्तै इलास्टिकमा भने दुईवटा दुईवटा त्यो पेयरहरू के जो दुईता, दुईता पे के थियो कर्निकुलेट र किरिक सरी कर्निकुलेटर अर्को के थियो क्युनिफर्म थियो नि त्यो चाहिँ इलास्ट भइहाल्यो अनि अर्को अर्को नि एउटा छ अडिटोरी टिप तिमीहरूले अडिटोरी टिप पढायो होला त्यो पनि इलास्टिक काट कार्टलेजले हुन्छ अनि अर्को इयरको पिन्ना छ नि बाहिरको हेर न यो पनि यस हुँदाखेरि इलास्टिक छ नि बाहिरको पिन्ना त्यो पनि इलास्टिक चाहिँ बनाउँदो रहेछ फाइब्रो कार्टलेज त एकदमै सजिलो छ हेर फाइब्रो पार्टीले जस्तो सजिलो फाइब्रो कार्टीले जस्तो सजिलो केही पनि छैन फाइब्रोमा इम्पोर्टेन्ट कुरा छ इन्टर भर्टिब्रल डिस्क भन्ने छ एउटा अनि त्यो भनेको के हो थाहा छ तिमीहरूलाई इन्टर भर्टिप्रिक डिस्क भन्या जस्तै तिमीहरूको भर्टिप्राको यो जुन हड्डीहरू छन् नि भर्टिप्राको यस्तो हुन्छ कि हड्डीहरू यो भर्टिप्राको हड्डीहरू कस्तो हुन्छ भन्दाखेरि यसरी एकमाथि अर्को खप्टेर बसिरहेको हुन्छ नि हो यो बिचमा खप्टेको ठाउँ त अब केहीले त बन्नु पऱ्यो नि त त्यसलाई इन्टर भर्टिपुरल डिक्स भन्छ त्यो पनि काटिले चाहिँ भन्नु पऱ्यो अब हेर तिम्रो हेर पछाडिको हड्डीले त पुरै शरीरको वेट धानेछ कि छैन यो पुरै हड्डीले सो त्यो चाहिँ बिचमा अलि स्ट्रेन्थ सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ छ त्यही पाइनु पऱ्यो नि त सो त्यसको लागि हामीलाई के छ फाइबर काटिले छ अनि तिमीहरूको हिप बोन हुन्छ क्या एउटा हिप बोन कस्तो हुन्छ भन्दाखेरि यस्तै हिप बोन बस्या हुन्छ हिप बोनको यो दुईवटा हिप बोन हुन्छ कि तिमीहरूको बोन अब जस्तै तिमीले जान यतापट्टिको एउटा पार्ट हुन्छ हिपबोनको अर्को पार्ट अफ हिपबोन हुन्छ दुईवटा चाहिँ यहाँ बिचमा यसरी जोडा हुन्छ तिमीहरूको अगाडि भुँडीभन्दा तलपट्टि त्यसलाई के भन्छ त प्युबिक सिम्फाइसिस भन्छ सिम्फाइसिस भनेको जोडिएको पार्ट हो प्युबिस भन्ने हिपबोन जोडिएको पार्ट त्यो पनि केहरूले बनायो हुन्छ त सिम्फाइसिस प्युबिस नि केले बनायो हुन्छ त फाइबर काटिलिन्छ किनभने त्यसले पनि बडीको वेट धान्नुपर्ने हुन्छ दुइटा हिपबोन त्यत्रो ठुल्ठुलो हिपबोनलाई जोडाइ छ नि तिम्रो हेर त बटको त्यो हड्डीहरू हुन्छ नि त्यसलाई जोड्नलाई त्यो पनि केले बनाउँदो रहेछ त हाइब्रो कार्टिलेजले बनाएको हुँदो रहेछ ठिक छ अनि अर्को हेर आर्ट आइरिन कार्टिलेजको मैले सोध्छु है अब तिमीहरूलाई हाइरिन कार्टिलेजको मैले अर्को इक्जाम्पल मैले सुरुमा बोन पढ्दै भनेको थिएँ नि तिमीहरूलाई त्यो बोनको जुन एउटा यस्तो बोन छ बोन यो बोनको यो माथिपट्टि एउटा कार्टिलेजले यस्तै कभर गरेका हुन्छ दुईवटा एन्डलाई भनेको थिएँ त्यसलाई के भनेको थिएँ मैले आर्टिकुलर कार्टिलेज हो त्यो आर्टिकुलर कार्टिलेज पनि केले बनाएको हुन्छ त आइरिन कार्टिलेजले बनाएको हुँदोरहेछ ठिक छ यति कुरा चाहिँ याद राख्नु पऱ्यो ठिक छ ल तिनवटा तिमीहरूलाई एकदमै कम्प्लिट तरिकाले भनिदिएँ मैले कार्टिलेजको टाइप्सहरू पनि तिमीहरूलाई यति कुरा जान्यो भने दिस इज मोर देन इन अफ है तिमीहरूलाई अब सानसानो कुराहरू त्यो जुन घोक्न सक्ने कुराहरू छ त्यो चाहिँ तिमीहरू आफै पढ्न सक्छौ मैले अहिले भनेर तिमीहरूलाई उसरी केही छैन तिमीहरूलाई जस्ट यो चाहिँ बुक पढ्नलाई सजिलो हुन्छ हेर है कुनै पनि टिचरको कु लेक्चर सफिसियन्ट कुनै पनि टिचरको लेक्चर इज नट सफिसियन्ट है तिमीहरूले पढ्ने भनेकै सिईको लागि कि त इलेभेन टुवेल्भको किताब हो कि त नेम भाइब्रेन्ट अथवा अरू जुन कुनै पब्लिकेसनको पनि तिमीहरूले किताबहरू पढेर त्यसलाई कम्प्लिट गर्नुपर्छ हामीले टिचरले अथवा कुनै एउटा गाइड गर्ने मान्छेले दिने भनेकै कन्सेप्ट हो तिमीहरू जुन मैले सायद तिमीहरूलाई दिइसके अझै पनि केही कुराहरू अथवा कुनै अर्को भिडियोको बारेमा केही कम क्वेसनहरू छ भने तिमीहरूले भन्नसक्छु है त सो आजलाई चाहिँ यति नै टेक केयर बा बाई